को बिहानी पख यही समाप्त हुन्छ। बेलुकी पाउने 9 बजे साझा पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। 93.8 मेगाहर्जको बिहानको बहसमूलक कार्यक्रम नागरिक सवालबाट म नारायण औष्ठीको हार्दिक नमस्कार। नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयमा छलफल गर्छौँ, प्रश्न गर्छौँ र बहस गर्छौँ। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटोजीले। र आजको बसाइमा हामीले 5 जना विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम मैले नेपाली काङ्ग्रेस संसदीय दलका नेता प्रदेश सभामा हुनुहुन्छ माननीय सांसद डाक्टर रणबहादुर रावलसँग कुराकानी गर्नेछु। त्यसपछि केएमसीको क्वारेन्टिनमा, कैलाली बहुमुखी क्याम्पसको क्वारेन्टिनमा रहनुभएका एकजना युवासँग मैले कुराकानी गर्नेछु। त्यसपछि धनगढी उपमहानगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष नारायण बरालजीसँग मैले कुराकानी गर्नेछु। उहाँ यो क्वारेन्टिन व्यवस्थापन समितिको संयोजक पनि हुन्छ उपमहानगरपालिकाको, उहाँसँग कुराकानी गर्नेछु। धनगढीको वडा नम्बर 12 का वडा अध्यक्ष गणेश प्रसाद जोशीजीसँग कुराकानी गर्नेछु। गोदावरी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष नरेश अधिकारीजीसँग मैले कुराकानी गर्नेछु। र डाक्टर रणबहादुर रावल माननीय सांसद हुनुहुन्छ, उहाँसँग मैले कोरोना विशेष अस्पताल को विषयमा कुराकानी गर्नेछु। अथवा समग्रतामा प्रदेशसभामा प्रतिपक्षी दलको भूमिका के कस्तो भएको छ, यो कोरोना महामारीका बिचमा पनि प्रतिपक्षी दलले सरकारलाई सचेत बनाउने अति काम गर्नको लागि झकझकाउने काम गरिराखेको छैन भन्ने गुनासाहरू आएका छन्। प्रतिपक्षी पनि हरायो, कता हरायो भनेर नागरिकहरूले खोजिराखेको अवस्थामा उहाँको खोजी भएको छ। उहाँ धनगढीमै हुनुहुन्छ, प्रदेश सभामा उपस्थित हुनुहुन्छ, नेपाली काङ्ग्रेसको नेतृत्व गरिराख्नु भएको छ। मैले केही चाहिँ आम नागरिकबाट चाहिँ उत्पन्न भएका प्रश्नहरूलाई उहाँलाई सोध्नेछु। हामीसँग जोडिनु भएको छ माननीय सांसद डाक्टर रणबहादुर रावल। मान्यजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कारहरू, मान्यजीको स्वकीय सचिव हो, मान्यजीको फोन फरवर्ड भइरहेछ अहिले, त्यहाँबाट फेरि फोन हान्नु न एकचोटि, उहाँको फोन व्यस्त होला, म त्यही भएर मेरोमा आइरहेको छु। स्वकीय सचिवकोमा परेको छ, पुनः चाहिँ ड्रायल गर्नको लागि म अनुरोध गर्दछु कल्पनाजीलाई। मैले उहाँसँग कि सरकारले गरिराखेका काम कारबारमा नेपाली काङ्ग्रेसले कसरी चाहिँ त्यो हेरिराखेको छ, सचेत गराइराखेको छ भनेर प्रश्न गर्नेछु। कोरोना महामारीका बिचमा सरकारले गरेका निर्णयहरू पनि आफै पालन चाहिँ पुरा गर्न सकिराखेको छैन, जस्तो भेन्टिलेटरको आवश्यकता पर्छ सुदूरपश्चिममा, अहिले आइसियु बेड महाकाली र सेती प्रादेशिक अस्पतालमा जम्मा 14 वटा मात्रै आइसियु रहेको अवस्था छ, भेन्टिलेटरको अवस्था पनि नाजुक रहेको छ। सङ्क्रमितमध्ये 5% बिरामीलाई भेन्टिलेटरमा राख्नुपर्ने, आइसियुमा राख्ने अवस्था आयो भने सुदूरपश्चिममा अति चाहिँ नाजुक अवस्थामा रहेका बिरामीहरूले पनि उपचार नपाउनु पर्ने स्थिति छ। अहिलेसम्मको स्थिति हेर्नु भने देशैभरि 10 जनाको कोरोना सङ्क्रमणबाट मृत्यु भएको छ र ती निधन भएकाहरूमध्ये 2-3 जना बाहेक अन्य व्यक्तिहरूको क्वारेन्टिनमै निधन भएको छ। क्वारेन्टिनको व्यवस्थापन पनि गर्न सकिराखेको छैन सरकारले, र उपचारका लागि थप यो सामग्रीहरू अस्पताललाई सुसज्जित बनाउने काममा पनि ढिलासुस्ती किन भयो, 6 महिना गयो, कोरोना सुदूरपश्चिमै देखिएको 3 महिना भइसकेको अवस्थामा प्रगति के त भन्दाखेरि, प्रगति कोरोनाको नाममा हुने काम कारबाहीहरूमा बदमासी भएको आरोप सार्वजनिक रूपमा नागरिकहरूले लगाएका छन्, समाचार माध्यमहरूमा आएका छन्। यस विषयमा नेपाली काङ्ग्रेसको धारणा हामी जान्न कोसिस गरिराखेका छौँ। हामीसँग कुराकानी गर्नको लागि माननीय सांसद डाक्टर रणबहादुर रावल जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार यहाँलाई, विशेष गरी हाम्रो दिनेश सेप्टेमलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु, यहाँ लगायत यहाँको टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हजुर, यो चाहिँ नेपाली काङ्ग्रेसको आवाज सुनिएन, सरकारले गरिराखेका निर्णयहरू कार्यान्वयन भइराखेका छैनन्, जुन जुन कार्यान्वयन भइराखेका छन् त्यसमा पनि आर्थिक चलखेल भयो, जुन चाहिँ इस्टिमेट नबनाइकनै काम हुन्छ, जस्तो कोरोना विशेष अस्पतालकै कुरा गर्ने हो भने सुरुदेखि ठेक्का दिँदादेखि र सम्पन्न हुँदासम्म कयौँ त्रुटिहरू सार्वजनिक रूपमै आएका छन्, सञ्चार माध्यमहरूमा आएका छन्। यी कुराहरूप्रति तपाईँहरूको ध्यानाकर्षण किन हुँदैन, सरकारलाई किन सचेत नेपाली काङ्ग्रेसले गराउँदैन, गराउँछ भने कसरी गर्छ, खुसुक्क गर्छ कि संसदमा बोल्छ कि मिडियाबाट भन्छ कि सामाजिक सञ्जालमा तपाईँहरूले आफ्ना कुरा राख्नुहुन्छ कि, यो चाहिँ हामीले जान्न पाउनु पर्यो भन्ने नागरिकहरूको आवाज छ। नेपाली काङ्ग्रेसले अहिलेको परिस्थितिलाई कसरी हेरिराखेको छ, प्रदेश सरकारलाई तपाईँहरूले सचेत गराउने झकझकाउने काम चाहिँ नभएको गुनासो आइराखेको छ नि।
अब यहाँले चाहिँ बहुतै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा संविधान त सत्ता पक्ष प्रतिपक्ष सबैको आफ्नो जिम्मेवारी हुन्छ। अब सत्ता पक्ष बहुमत प्राप्त सत्ताधारीले सत्ता चलाउने हो, प्रतिपक्ष भूमिका रहने पार्टीले वास्तवमा खबरदारी गर्ने हो र गलत बाटोमा गएको सरकारलाई। तर तपाईँहरूले खबरदारी गर्न सकेन भन्दैछ यही सन्दर्भमा। वास्तवमा तपाईँले भन्नुभएको कुराहरूमा मलाई लाग्छ यदि तपाईँले राम्रोसँग अध्ययन गर्नुभयो र हामीले गरेका संसदभित्र गरेका कुराहरूदेखि लिएर या अब तपाईँहरूकै मिडिया जस्तो एकदमै पपुलर मिडिया दिनेश एफएम लगायत सबै ठाउँमा चाहिँ सुन्नुभयो भने हामीले नितान्त रूपमा यो सरकारले गरेका काम कार्यवाहीको सन्दर्भ सुरु सुरुका वर्षहरूमा यो सिकाइ हो सुदूरपश्चिम प्रदेश सबभन्दा पछाडि परेको प्रदेश हो। अहिले यत्रो चाहिँ अब द्वितीयको सरकार नेपाल कम्युनिस्ट पार्टीको छ, यसले जे भयो राम्रो गर्छ भने साथ दिन्छौँ त सुरुमा भनेकै हो। तत्पश्चात पनि जुन हिसाबले अहिले सरकारले गरेको काम कारवाही हेर्दा तपाईँले बुझ्नुहोला कि कुनै पनि काम योजनाहरू तर्जुमा गर्ने सन्दर्भमा योजना आयोग बनाओस् भन्ने सन्दर्भमा लोकसेवा आयोगको सन्दर्भदेखि लिएर यावत कुराहरूमा चाहिँ हामीले सुरुमै समयमै गर यो हामी विधायक हौँ विधेयक के कस्तो कानुनी प्रक्रियाहरू तपाईँहरूलाई चाहिन्छ कानुन चाहिन्छ त्यस सन्दर्भमा हामीले चाहिँ केही विधेयकहरू बाहेक सबै विधेयकमा हुन्न पनि भनेका छैनौँ हामीले। त्यस कारण चाहिँ हाम्रो तर्फबाट चाहिँ सदाचेता र सहकार्यमा चाहिँ कुनै कमी छैन। तर प्रदेश सरकारले के सोचेको छ भन्दाखेरि यो प्रतिपक्ष भने त केवल विरोध मात्रै गर्ने हो, प्रतिपक्ष भने सल्लाह दिने हो, यिनको किन टेर्ने हामी त द्वितीय छ हामी त्यो हुन्न भन्ने। तर नागरिकहरूले भनिराखेका छन् राम्रो कुरामा त तपाईँहरूले सहकार्य गर्नुभयो तर चाहिँ जुन आर्थिक रूपले चलखेल हुने आर्थिक रूपले बदमासी भएका जुन चाहिँ तथ्यहरू बाहिर आउँछन् त्यसमा पनि तपाईँहरूले चाहिँ सहकार्य नै गर्नुभयो, नेपाली काङ्ग्रेसले पनि सहकार्य गर्छ भन्ने आरोप लाग्यो नि तपाईँहरूलाई। यो एउटा म जनताहरूको भनाइप्रति म सम्मान गर्दै यहाँको म भनाइप्रति सम्मान गर्दै वास्तवमा नेपाली कङ्ग्रेस यो प्रमुख प्रतिपक्षी दल छ त्यसपछि राजापा पनि छ हरेक समयमा हामीले कुनै कुराहरूमा चाहिँ देश यो प्रदेशभित्र भएका गलत प्रक्रियाहरूको सन्दर्भमा यहाँका यावत कुराहरूमा जो हामीले सुशासन विधेयक पनि ल्यायौँ पास पनि गऱ्यौँ अहिले प्रमाणीकरण पनि भइसकेको छ तर वर्तमान सरकारले त्यो सुशासन विधेयक अन्तर्गत चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ एकदमै अगाडि बढेको छैन र यसले जति पनि यहाँ प्रदेशभित्र जति आर्थिक वर्ष 2074-75 बजेटदेखि लिएर 75-76 बजेट 76-77 बजेट आउँदो आर्थिक वर्षमा झन् झन् 77-78 बजेट पनि आउने क्रममा छ। अब त्यसै हामी यी कुरामा हामीले हेऱ्यौँ सम्पूर्ण कुरामा आर्थिक अनियमितता छ। म यहाँनिर चाहिँ यहाँलाई एउटा पर्टिकुलर इस्युमा मुद्दामा मात्रै केन्द्रित गराउन चाहन्छु जस्तो कि सामाजिक विकास मन्त्रालयको भूमिका महत्त्वपूर्ण रहेको छ, उसले स्वास्थ्य क्षेत्र पनि हेर्छ, कोरोना सङ्क्रमण छ देशमा प्रदेशमा धेरै कुराहरू यो अस्पताल बिरामीहरूका लागि थपथाप गर्नुपर्ने जनशक्ति यो चाहिँ यो प्रयोगशालाहरू स्थापना गर्ने उपकरणहरू राख्ने भेन्टिलेटर आइसियु लगायतको स्थापना गर्ने जनशक्ति पनि थप्ने काम छ। कोरोना विशेष अस्पताल कैलाली को सेती प्रादेशिक अस्पताल र महाकाली प्रादेशिक अस्पतालमा बनाउने भनेर 1-1 करोडको जुन चाहिँ बजेट थियो त्यसको चाहिँ कोरोना विशेष अस्पताल को चाहिँ यो ठेक्का दिने प्रक्रियाबाटै बदमासी सुरु भएको छ। छोराले चाहिँ इस्टिमेट बनाएको छन् दिनेश अधिकारी इन्जिनियर बुवा लक्ष्मण सरी माफ गर्नुहोला दिनेश बोहरा इन्जिनियर छन्, बुवा चाहिँ लक्ष्मण बहादुर बोहरा कि यो चाहिँ एउटा किनारा कन्स्ट्रक्सनका चाहिँ सञ्चालक हुन्, उनले ठेक्का पायो अनि त्यसमा इस्टिमेट पनि मा पनि केही कुरा उल्लेख छैन, नक्साको डाइमेन्सन कति हो त्यो पनि चाहिँ खुलाइएको छैन भनेर निर्माण व्यवसायहरूले 4-5 जना अरू पनि गएका थिए त्यो चाहिँ तिनीहरूलाई पनि ठेक्का हाल्न नदिएको भन्ने कुराहरू आएको थियो। कति फिट जग्गा हाल्ने कतिको उचाइ हुने सामग्री कुन प्रयोग गर्ने भन्नेको यो लागत अनुमान 94,06,000 नै ठेक्का भयो सम्झौता गरियो। त्यसपछि त्यसमा चाहिँ त प्रति वर्ग फिटको कुरा गर्ने हो भने प्रति वर्ग फिट 1250 भवन निर्माण गर्न सकिने प्रिफ्याबको भवन निर्माण गर्न सकिनेमा 2100 खर्चमा बनेको छ भन्ने कुराहरू समाचार माध्यममा आए। सार्वजनिक लेखा समितिको नेतृत्व तपाईँहरूले गर्नुहुन्छ, नेपाली काङ्ग्रेसको छ। यी विषयहरूमा हिजोको दिनमा चाहिँ यो एम्बुलेन्स खरिद गर्दाखेरिका कुराहरू अथवा त्यो चाहिँ अन्य स्वास्थ्य उपकरण खरिद गर्दाखेरि पनि सामाजिक विकास मन्त्रालय विवादमा मुछिएको छ। त्यो मुछिएका कुराहरूमा सदनमा सार्वजनिक लेखा समितिमा तपाईँहरूले प्रतिवेदन तयार गर्ने अध्ययन गर्ने र जनतालाई के भएको नागरिकहरूलाई के भएको भनेर बाहिर ल्याउने काम त तपाईँहरूले नि गर्नुभएको छैन। यसमा चाहिँ जी एउटा कुरा के छ भन्दाखेरि तपाईँले बहुतै राम्रो उठाउनुभयो, वास्तवमा गम्भीर उठाउनु भएको छ। सामाजिक विकास मन्त्रालय अन्तर्गत वास्तवमा सुरुदेखि हामीले चाहिँ तपाईँले हेर्नु संसद पनि हामीले चाहिँ झन् झनै एक किसिमको त्यहाँको यति ठुलो विरोध भयो कि जस्तो तपाईँको एम्बुलेन्सको प्रकरणको कुराहरूमा एउटा चाहिँ साधारण चाहिँ
एउटा ट्रक जस्तो सामग्री ढुवानी गर्नलाई चाहिँ एम्बुलेन्स बनाइयो, त्यसलाई चाहिँ एयरपोर्ट पस के अरे भन्सारमा पुगेको छैन, यहाँ चाहिँ टेस्ट गरेको प्रमाणपत्रहरू प्रस्तुत भए यावत कुराहरूको र 39 लाखभन्दा बढी खर्च भएको छ त्यसमा। त्यस कारण चाहिँ त्यसमा चाहिँ पूर्ण चाहिँ अनुमित छ सन्दर्भमा चाहिँ यसमा चाहिँ प्रदेशको लेखा समिति पनि त्यसमा आकर्षित भयो, त्यसले पूर्ण तयार चाहिँ त्यो कागजातहरू लगाइसकेको छ, अब त्यो प्रक्रियामा अगाडि बढिसकेको छ। त्यसले प्रतिवेदन यो चाहिँ अल्ट्रासाउन्ड खरिदको एम्बुलेन्स खरिदको चाहिँ भइसक्यो, म चाहिँ कोरोना विशेष अस्पतालमा आउँछु, तपाईँहरूको चाहिँ अब संसदीय समितिले सार्वजनिक लेखा समितिले यसलाई अध्ययनको विषयवस्तु बनाउँछ। यसमा डेफिनेटली के छ भन्दाखेरि हिजो मैले अस्ति भर्खर पनि भनेको थिएँ, यसमा 50 बेडको तपाईँहरूले हेर्नु भएको छ न्युजहरू पनि आइरहेको छ, 50 बेडको अस्पताल भन्ने कुरा छ, 40 बेड मात्रै अटेको छ भन्ने आएको छ अहिले स्थितिको छ। त्यसमा चाहिँ त्यो सामाजिक विकास मन्त्रालयले हामीले बारम्बार खबरदारी गरेका छौँ, बारम्बार भनेका छौँ तपाईँहरू बदमासी श्वेत पत्र जारी गर्नुहोस्, तपाईँहरूले समय समयमा चुक्नु भएको छ अल्ट्रासाउन्ड, 88 पालिकामा अल्ट्रासाउन्ड भन्नुभएको छ, जबकि मापदण्ड अनुसार त्यहाँ पनि विशेषज्ञ हुनुपर्ने, स्वास्थ्यकर्मी जानेको बुझेको एउटा लेभलको हुनुपर्ने, एकातिर मापदण्ड पाउने, एकातिर स्वास्थ्यकर्मी नभएको ठाउँमा तपाईँ सामान कहिले खरिद गर्ने, ठेक्का प्रक्रिया सामान खरिद प्रक्रियादेखि नै चलखेल हुन्छ, त्यो चलखेललाई चाहिँ अब तपाईँहरू सार्वजनिक लेखा समितिले त अध्ययन गर्न पाउँछ। नितान्त रूपमा अहिले तपाईँले भन्नुभयो, वास्तवमा अहिले त्यो पत्र पत्रिका पनि आइसकेका छ, हामीले पनि हिजो हाम्रो लेखा समितिको सहयोगी छन् मैले कुरा गरेका थिएँ, गर्दाखेरि उहाँको पनि ध्यानाकर्षण भएको रहेछ, उहाँले एकचोटि यो संसदको समय निकाल्न साथ हामीले त्यो पनि हेर्न जान्छौँ भन्ने कुराहरू भएको छ, एकचोटि संसद नै हेरिसकेका पनि छ, त्यो सङ्ख्या एकिनहरू कति बेड एक्ज्याक्टली कति अट्छ भन्ने सन्दर्भमा हामीले अध्ययन गर्दै थियौँ। तर पनि एउटा के देखिया छ भन्दाखेरि 40-42 बेडभन्दा बाँकी जाँदैन भन्ने कुराहरूमा पक्का भएको छ, एकातिर 50 बेडको अस्पताल भनेर घोषणा गर्ने मान्य मन्त्रीज्यूले, अर्कोतिर त्यही अनुसार खर्च गर्ने, अर्कोतिर चाहिँ वर्गफिट चाहिँ यतिमा गर्न सकिन्छ त्यो दोब्बरमा चाहिँ ठेका गर्ने, यी सबै कुराहरूले चाहिँ हाम्रो ध्यान आकर्षण भएको छ, र समग्र रूपमा त्यो सामाजिक विकास मन्त्रालय अन्तर्गत भएका धेरै त काम कारवाहीहरूमा चाहिँ हामीले चाहिँ मान्य मुख्यमन्त्रीजी लगायत मान्य मन्त्रीजीहरू लगायत यावत ठाउँहरूमा सबै ठाउँमा हामीले चाहिँ हाम्रो खबरदारी गरिसकेका छौँ, अन्तमा यो पनि भनिसकेका छौँ, यो खालको चाहिँ एउटा कुशासन भ्रष्टाचार चाहिँ मौलाउने हो भने आज सत्ता पक्षकै मन्त्रीहरूबाट भइरहेछ भने कि चाहिँ प्रमाणित गर्नु गरेका छैन भनेर होइन भने कडकडा उयाउनुहोस् र पच्युत गरेर पर राख्नुहोस् पनि हामीले भनिसकेका छौँ, संसदमा रोस्टरबाट पनि बोलिसकेका छौँ, यहाँहरूले संसदमा पनि प्रश्न उठाउनुहुन्छ होला, सम्बन्धित मन्त्रालयका मन्त्रीले जवाब दिनुहुन्छ, सार्वजनिक रूपमा यो मिडियाहरूबाट त उहाँहरू चाहिँ जवाब दिनको लागि पन्छिनुहुन्छ, तर्किनुहुन्छ, डराउनुहुन्छ, खै किन हो चाहिँ उहाँहरू बोल्न चाहनुहुन्न, कर्मचारीहरूलाई अगाडि सराउनुहुन्छ, उहाँहरूले चाहिँ बोल्नुपर्ने आवक चाहिँ बाध्यता खडा गर्नुहुन्छ कि के हो, हाम्रो त सम्पर्कमा पनि आउनुहुन्न, तपाईँहरूले सोधेका प्रश्नहरूको जवाब रोस्टममा उभिएर मन्त्रीहरूले सुदूरपश्चिमका मन्त्रीहरूले दिनुहुन्छ कि दिनुहुन्न? इभन मैले त कतिपय ठाउँमा सरकार पक्षका सभासदहरूले सोध मैले अनौपचारिक रूपमा उनीहरूले राखेका कुराहरू व्यापक कुराहरू मैले यसको बारेमा त वास्तवमा यो सरकार जनताप्रति उत्तरदायी छ, यो सरकार सुशासनप्रति उत्तरदायी छ, यो सरकार साँच्चै जसरी विभिन्न सेन्ट्रल सङ्घीय सरकार पनि शून्य सहनशीलता भ्रष्टाचार हामी शून्य अवस्थामा पुऱ्याउँछौँ भन्छ, यहाँको यो नीति र कार्यक्रम पनि शून्य अवस्था पुऱ्याउँछ भन्छ, तर चाहिँ काम कारवाही पूर्णतया चाहिँ भ्रष्टाचारलाई बढाउने खालको भइरहेको हुनाले हामी भन्दा छौँ अहिलेको प्रदेश सरकार पनि वास्तवमा जिम्मेवार तरिकाले यस्तो चाहिँ अपराध र सँगसँगै प्रतिपक्ष पनि जिम्मेवार भएर एकैजना चाहिँ काफी हुन्छ अनियमितताका विषयमा उठान गर्नको लागि, नागरिकहरू कान थापेर सुनिराखेका हुन्छन् तपाईँहरूले के भन्नुहुन्छ भनेर सरकारको काम कारवाही, तपाईँहरू धेरै हुनुहुन्छ प्रमुख प्रतिपक्षी हो, तपाईँसँग अर्को चाहिँ अर्को दल पनि छ, राजपाका दुईजना सांसद हुनुहुन्छ, दुईवटा दल मिलेर सत्तामा बस्ने सबै सांसदहरूको त त्यो अरू बरु सत्ता पक्षका सांसदहरूले असन्तुष्टि व्यक्त गरिराखेका हुन्छन्, तपाईँले 6-7 जना मन्त्रीका विरुद्धमा चाहिँ गलत कार्य उहाँहरूले गरेको छ, ती गलत कार्यका विरुद्धमा हामीले त्यत्तिकै मन्त्रीका विरुद्धमा खनिनुहोस् त भनेका छैनौँ, अथवा नागरिकले पनि भनेका छैन, गलत कामका विरुद्धमा तपाईँहरूले चाहिँ आवाज बुलन्द बनाउन नसक्नुको पछाडि के रहस्य छ नेपाली काङ्ग्रेसले? अब भोलि 2 वर्षपछि हाम्रो पालो हुन्छ, त्यही भएर चुप मै चुप तै चुप भनेर चाहिँ बसौँ, यो चाहिँ सहकार्य र एकता भनौँ यो बाणी चुनी खानको लागि गर्नुहुन्छ कि भन्ने आरोप छ। एउटा कुरा के छ भन्दाखेरि एउटा तपाईँप्रति म अनुरोध के छ भन्दाखेरि अलि हामीप्रति पनि अलि हामी जति हिसाबले एग्रेसिभ छौँ, जुन हिसाबले हामीले चाहिँ योजनाबद्ध एकदम नीतिगत रूपले जुन हिसाबले यिनले गरेका जति पनि काम कारवाहीहरूको सन्दर्भमा जस्तो अहिले तपाईँको अस्पतालका कुराहरू त गरिहाल्नुभयो, त्यहाँ चाहिँ पूर्णतया हामी चाहिँ हाम्रो ध्यानाकर्षण भएको छ, र हामीले यी कुराहरूलाई जसरी एम्बुलेन्सदेखि लिएर अल्ट्रासाउन्डदेखि लिएर स्वास्थ्य शिविरहरूका कुराहरूदेखि लिएर
जस्तै खेलकुदका सन्दर्भमादेखि लिएर या मुख्यमन्त्री कपका खेलकुदका कुराहरूदेखि यावत कुराहरूमा पुरा ध्यान आकर्षण भएको छ र यो सम्बन्धी निकायमा स्थितिमा छ। तपाईँहरूको दलले नै प्रतिवेदन तयार गरेर सार्वजनिक गर्छ, यो चाहिँ मन्त्रालयहरूमा भएका अनियमितताका बारेमा त तपाईँहरूले प्रश्न कसरी उठाउनु भयो त्यसलाई सुसूचित गर्न फेरि चाहिँ विस्मृतिमा जान्छन् घटनाहरू, जस्तो मुख्यमन्त्री कपदेखि लिएर सारा चाहिँ परिघटनामा सामाजिक विकास मन्त्रालय सबैभन्दा बढी विवादास्पद मन्त्रालय हो सुदूरपश्चिमको। यसका चाहिँ अब यी चाहिँ तपाईँहरूले गरेका अनुसन्धानहरू, तपाईँहरूले निर्क्योल गरेका चाहिँ औँलिएका चाहिँ कमी कमजोरीहरूको बारेमा त सार्वजनिक रूपमा नागरिकहरूले जान्न पाउने अधिकार छ, त्यो तपाईँहरूको दायित्वभित्र पनि पर्छ, गर्नुहुन्छ, त्यो ल्याउनुहुन्छ प्रतिवेदन सार्वजनिक रूपमा। एउटा कुरा चाहिँ हामीले प्रेस विज्ञप्ति तपाईँले त्यो राम्रोसँग तपाईँलाई फेरि पनि म दिन चाहन्छु, हामीले प्रेस विज्ञप्ति मार्फत, हामीले तयार जस्तो मिडियाहरू मार्फत, संसदको त कुरै छोडिदिनुहोस्, संसदमा त अब जति भन्नुपर्ने छ चाहिने भन्दा बढी नै भयो जस्तो लाग्छ हामीलाई, तर जुन हिसाबले सम्प्रेषण हुने कुराहरूको सन्दर्भमा कति भयो कति भएन त्यसको लेखाजोखा गर्नु बाँकी नै छ। तर एउटा कुरा के भने तपाईँले याद गर्न चाहन्छु, जस्तो 74-75 मैले हेरेको अहिले हेर्नुहुन्छ, अहिलेको नीति तथा कार्यक्रममा 77-78 पनि के आएको छ भनेदेखि 15-25 सयका अस्पतालहरू स्थापना गरिनेछ, सञ्चालन गर्नेछ। आर्थिक वर्ष 2074-75 उहाँले प्रत्येक स्थानीय तहमा 15-25 सयहरू अस्पताल स्थापना गर्ने भन्ने कुरा छ। त्यो उहाँहरू त के हुन्छ, एउटा आर्थिक वर्षको खास पैसाले यो सरकारले 3-4 आर्थिक वर्ष चलाउनेवाला देखा छ। त्यस कारण यो सरकार चाहिँ सुदूरपश्चिम जनताको पक्षमा वास्तवमा संवेदनशील छैन। जनताले जब बढी चाहिँ योजनाहरू ल्याउने, बढी चाहिँ राम्रा योजनाहरू ल्याएर यहाँका स्वास्थ्य शिक्षादेखि लिएर यावत पूर्वाधारहरू बाटाघाटा एयरपोर्टदेखि लिएर पर्यटनका धेरै सम्भावना हुँदाहुँदै पनि अहिलेको COVID-19 आयो, COVID-19 सन्दर्भमा पनि जे मन्त्री परिषदले निर्णय गरेको छ, भेन्टिलेटरहरू, आइसियु बेड स्थापना के अरे चाहिँ थप्ने, प्रयोगशाला स्थापना गर्ने कुरामा त फेरि चाहिँ उहिताल्छ कछुवा गतिमा, कहिले अब कोरोना सिद्धिसकेपछि स्थापना गर्ने हो। म यहाँलाई अनुरोध के गर्न चाहन्छु, अहिले COVID-19 अब लकडाउन 2011 भन्दा पछि भयो, त्योभन्दा अगाडि माघमा त वुहानबाट विद्यार्थीहरू आए, त्यसपछि हामीले बोलेका कुरा रेकर्ड हेर्नुहोस्, हामीले के भनेका थियौँ, सुदूरपश्चिम पनि भारत लगायत अन्य देशमा प्रवासीहरू छन्, उनीहरू फर्किने सम्भावना छ, त्यस कारण यहाँको चाहिँ स्वास्थ्य सामग्रीको जो हो यहाँको अस्पताललाई चाहिँ अपग्रेड गर्ने कुरा, यहाँ चाहिँ यो प्रादेशिक अस्पताललाई चाहिँ कोरोना भन्ने होइन, त्यो चाहिँ अहिलेलाई अब माथिको चाहिँ गेटा मेडिकल अस्पतालको भवनहरू तयार छन्, केवल त्यहाँभित्र बनाउनुहोस्, 200-300 सयको चाहिँ आइसोलेसन रुम र केही भेन्टिलेटरदेखि सबै त्यहाँ राख्न सकिन्छ, त्यहाँ गर्नुहोस् भनेको थियो, अब त्यो हुन्छ भने अहिलेसम्म भएन। त्यसले के देखिन्छ भने नितान्त रूपमा यो सरकार न सामग्री खरिद गर्नमा, यो सरकार न चाहिँ अहिलेको COVID-19 यत्रो मृत्यु भएको छ उहाँहरूप्रति म श्रद्धाञ्जली दिन चाहन्छु, सुदूरपश्चिमवासीमा लगायत नेपालीहरू र विश्वमा। अर्को कुरा के छ भने यहाँ हेरिनुभएको छ, एउटा लकडाउनको कारणले अहिले क्वारेन्टाइनभित्रै मर्ने अवस्था छ, क्वारेन्टाइनहरू अहिले कस्तो अवस्था छन् भन्दा झन् 50-60 हजार मान्छे क्वारेन्टाइनभित्र छन्, तिनीहरूको अवस्था के छ भने त्यो त झन् क्वारेन्टाइनभित्र हजारौँ मान्छेको पछाडि 2-4-3-4 टोयलेट छैन, यो गाई गोरुलाई व्यवस्थापन गर्न भनेर जुन चाहिँ यो सामुदायिक वनमा राखे जस्तो हालतमा नागरिकहरू क्वारेन्टिनमा छन्, 50 हजारको हाराहारीमा छन् सुदूरपश्चिममा, त्यसले गर्दा झन् संक्रमण बढाएर चाहिँ यो ठाउँ भयावह स्थिति ल्याउँदैछ यो सरकारले, पूर्णतया हामीले भन्छौँ यो सरकार पूर्णतया असफल छ, यो सरकारले कुनै हिसाबले पनि न COVID-19 सन्दर्भ किन नहोस्, यावत यहाँका अब विकास भन्दा पनि अहिलेको प्राचीनता COVID-19 जोडिएका कुराहरू र विदेशबाट प्रवासबाट आएका जति पनि नागरिकहरू छन्, नेपाली नागरिकहरू जसको अधिकार छ नैसर्गिक अधिकार नेपाल फर्कन पाउने, तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने, उनलाई रोजगारी गर्ने, उनीहरूको भोलि गएर चाहिँ ठुलो हरेक धेरै लाखौँ लाख खाली के अरे भोको अनुहारहरू हुनेछ, तिनलाई कसरी खाद्यान्न पुऱ्याउने, यी यावत कुराहरूमा ध्यान दिनु सक्छ उहाँहरू के छ भने यस्तै अनियमितता गर्ने, यस्तै चाहिँ विकासका निर्माणमा चाहिँ कसरी खाने र भ्रष्टाचार बढाउने सन्दर्भमा छ, त्यसरी हामीले भनिरहेको छौँ नितान्त र नैतिकता छ भने यो सरकारको प्रदेश सरकारका मन्त्रीजीहरू चाहिँ सदनमा उपस्थित हुन्छन् दिनहुँ कि कस्तो अब्सेन्ट हुन्छन्, धेरै छ अब्सेन्ट हुन्छ तर कति आउँछन् पनि, अहिले मान्य मुख्यमन्त्री त अस्तिसम्म एब्सेन्ट नै हुनुहुन्थ्यो, अहिले भर्खर अस्तिदेखि सबैले कराइसकेपछि आउनु भएको छ, अहिले हिजो अस्ति 2-4 मिटिङमा उहाँलाई देखाएको छु मैले भने चाहिँ सदनमा त्यो चाहिँ त्यो म्याग्निफाइङ ग्लास लाएर हेर्नुपर्नेछ, मन्त्रालयभित्र हुनुहुन्छ कि भनेर सदनमा पनि नियमित उपस्थिति नहुने, तपाईँहरूले उठाएका प्रश्नहरू पनि नसुन्ने भएपछि त उहाँहरूले जवाब दिने, तपाईँहरूले चाहिँ भनेको कुरा चाहिँ भन्न पनि मन्त्रालय रहनुपर्छ क्या हो, जहाँ जानु पाउनुहुन्छ मन्त्रालय जान दिन्छन् कि नआउनुहोस् भन्छन्, हामीले यस्तै सोच गऱ्यौँ कि अब उहाँहरू त्यहाँ नभए हामीसम्म लाजै नमानेर, यो प्रदेशको समस्या हो, हामीले
ठुलो पल्टिन हामी उहाँकै मन्त्रालयमा गएर पनि यहाँ गलत बात छ, यो गलत बात छ, यसलाई सुध्रिनुहोस्, यस्तो बद्लुहोस् भनेर हामीले चाहिँ यावत रूपमा भनेको छौँ। नत्र चाहिँ सर्वदलीय कमिटी बनाउनुहोस्, सर्वदलीय उहाँले चाहिँ माननीय मुख्यमन्त्रीले म सर्वदलीय कमिटी बनाएर यो भ्रष्टाचार छानबिन गर्छु पनि भन्नुभयो, तर यत्रो वर्ष भइसक्यो अहिलेसम्म सर्वदलीय कमिटी बनाएको छैन। र एउटा के चाहिँ प्रादेशिक व्यवस्थापिकालाई हेर्ने दृष्टिकोण र प्रादेशिक कार्यपालिकाले हेर्ने दृष्टिकोण प्रादेशिक कार्य व्यवस्थापिकालाई जो संसदलाई उहाँले अवमूल्यन गर्नुभएको छ, त्यो किसिमले के सोच्नु भएको छ भने यो सौतेलो हो जस्तो हेर्नु भएको छ। हामी चाहिँ हाकिम हौ, यो संसद भनेर चाहिँ पछाडिका कार्यकर्ता हुन् जस्तो। यो कारणले गर्दाखेरि त तपाईँहरू प्रदेश सभाका सांसदहरूले पनि चाहिँ त्यहाँ प्रभावकारी भूमिका नदेखाउँदाखेरि, सरकारले मन्त्रीहरूले पनि यो भत्ता मात्रै खाइराख्दाखेरि, अनियमिततामा मात्रै मन्त्रालयहरू चाहिँ मुसिँदाखेरि यो प्रदेश नचाहिने भयो, यो चाहिँ बिचको यो सङ्ग्रह चाहिँ बरु स्थानीय तहलाई बलियो बनाउने, यो बिचको खालि खर्च मात्रै बढाउने, अनियमितता मात्रै संलग्न हुने, प्रदेश चाहिँ खारेज गर्नुपर्छ भनेर अहिले जुन चाहिँ नियामक किपालले चाहिँ संसदमा यो संशोधन प्रस्ताव राखेको छ त्यसका पक्षमा जनलहर बढिराखेको छ तपाईँहरूका कारणले गर्दाखेरि, प्रदेशै नरहला भन्ने छ। एउटा के हुन्छ भने संहिताको सबैभन्दा ठुलो मर्म के हो भने सबैभन्दा महत्त्वपूर्ण पाटो प्रदेश सरकार नै। अब माथिको चाहिँ सबै अधिकारहरू यहाँ आएको छ, सबै विधेयकहरू ऐनहरू यहाँ बन्न सक्छ, स्थानीय सरकार पनि बलियो हुनुपर्छ, प्रदेश सरकार बलियो हुनुपर्छ, सङ्घीय सरकार नीतिगत रूपमा माथि त्यो धेरै बलियो हुनु हुँदैन। अहिले 334 सङ्घीय सरकारमा त्यहाँ उहाँहरूले उही पुरानै केन्द्रीकृत भनेको पुरानै केन्द्रले नै सबै गर्ने हो भन्ने जो मानसिकताबाट अहिले सम्मान्य वर्तमान प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ वास्तव गलत तरिकाले गर्नुभएको छ। म त भन्छु हामीले भन्छ यहाँबाट सङ्कल्प प्रस्ताव पेस गरौँ भनिरहेको छौँ, जसले गर्दा 334 दुईवटा सदनमा 334 छन् तिनीलाई घटाएर 100-120 पुर्याउँ र त्यसले जति पनि काम गर्नेहरू सबै केही महत्त्वपूर्ण काम बाहेक धेरैसो काम प्रदेशले गर्नुपर्ने हुन्छ, त्यसो स्थानीयले गर्नुपर्ने हुन्छ। वास्तव सङ्घीय सरकारको औचित्य छैन, केही परराष्ट्रका कुरा, केही मुद्रणका कुराहरूमा, केही नीतिगत कुराहरूमा बाहेक त्यहाँ त्यत्रो जम्बो प्रतिनिधि सभा बनाएर, त्यत्रो जम्बो चाहिँ राष्ट्रिय सभा बनाएर यसको अर्थ छैन। त्यत्रो चाहिँ त्यसरी के छ भन्दाखेरि अहिलेका प्रदेश सरकारहरूको चाहिँ जो इच्छा शक्ति छ, उहाँहरूप्रति संहिताप्रति जो भावना छ, त्यो प्रस्तुति हुन सकेको छैन। त्यस कारण संविधान तय संहिताको मर्म बुझ्ने हो भने केन्द्रीकृत शासन व्यवस्थालाई घटाउने हो, दिएकै अधिकारहरूलाई पनि इमान्दारीपूर्वक चाहिँ वहन नगर्दाखेरि त प्रदेश सरकारप्रति त वितृष्णा जाग्ने नै भयो नि। प्रदेश त एउटा के छ भने जब प्रदेश सरकार आफ्नो उद्देश्य आफ्नो लाई जिम्मेवारी बोध अनुसार अगाडि नबढ्दा यो हुने हो। मलाई लाग्छ हामीले गठबन्धन काममा पछाडि परेका छन् नारायणजी। एउटा कुरा के छ भने एउटा इच्छा शक्ति नहुनु, एउटा गरु भन्ने भाव नहुनु, एउटा स्वार्थ बस अगाडि बढ्दा अहिले प्रदेश सरकारहरू सबै दुर्घटना पर्ने स्थिति छ। तत्पश्चात पनि हामीले आफ्नो प्रयास यो बहुतै हजारौँ शहीदहरू बलिदान पश्चात यो व्यवस्था प्राप्त भएको हामी पूर्णतया जिम्मेवार तरिकाले अगाडि बढ्नुपर्छ। केही गलत व्यक्तिहरू स्वास्थ्यवश अगाडि बढे तापनि हाम्रो कामहरू अगाडि बढाउनु पर्ने हुन्छ। अन्तमा मान्यज्यू, यो कोरोना विशेष अस्पताल कसरी बन्यो, यसको टेन्डर प्रक्रियादेखि ठेक्का प्रक्रियादेखि निर्माण अवधि सकिँदासम्मको विस्तृत अध्ययन सार्वजनिक लेखा समितिले गर्छ, गरेर प्रतिवेदन ल्याउँछ? पक्कै ल्याउँछ, म यहाँलाई अनुरोध गर्न चाहन्छु। यो हाम्रो ध्यानाकर्षण अलिक अगाडिदेखि नै भएको छ, हस्तान्तरण भर्खर भर्खर गर्ने कुराहरू गरेर आउनुहरू हामी यसको कागजातदेखि सबै कुराहरूको बारेमा छलफल भइसकेको छ। यो प्रक्रिया बहसमा म चाहिँ तपाईँहरूले सदनमा पनि यसको बहस चाहिँ सुरु भइसकेको छ कि अहिलेसम्म तपाईँहरूलाई यो जानकारी नै केही पनि छैन, के छ? जानकारी हल्का भएको छ र हाम्रो ध्यानाकर्षण भएपछि तपाईँले झन् अझ राम्रो एउटा हामीले अझ उत्साह बढाइदिनु भएको छ। वास्तवमा गलत भइरहेको कुरालाई हामी उजागर गर्छौँ, जनतामा ल्याउँछु, तपाईँहरू मार्फत हामी अगाडि पुऱ्याउँछु। म अहिले संसद चलिरहेको सुरु हुने बेला भयो, समय दिनुभयो, यसलाई विशेष धन्यवाद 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 नमस्कार। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस संसदीय दलका नेता माननीय डाक्टर रणबहादुर रावल, उहाँसँग मैले कुराकानी गरेँ। 15 मिनटको समय लिएको थिएँ, त्योभन्दा बढी छ। 8 बजेबाट सम्भवतः उहाँहरूको चाहिँ सदन चलिराखेको छ, यस विषयमा सदनमा पनि कुरा चाहिँ उठोस्, सम्बन्धित मन्त्री र मन्त्रालयले जवाब दिनुपर्ने हुन्छ र नागरिकहरूले यसका बारेमा जान्नुपर्ने हुन्छ। यदि अनियमितता भएको छ भने जो जो संलग्न हुनुहुन्छ उहाँहरूलाई चाहिँ कानुन अनुरूप कारवाही हुनुपर्ने हुन्छ। बजेट सरकारले विकास निर्माण गर्नको लागि, नागरिकहरूका लाई सेवा सुविधा थप्नको लागि, नागरिकहरूले नै कर तिरेको हुन्छ,
त्यही करबाट बजेट निर्माण हुन्छ र त्यो बजेट निर्माण भइसकेपछि कुनै योजनामा जाँदाखेरि त्यसमा अनियमितता हुन्छ, भ्रष्टाचार भएको चाहिँ आशंका अथवा त्यो गन्ध आउँछ भने त्यसको सत्य तथ्य छानबिन गर्ने दायित्व सरकारको हो अथवा सम्बन्धित निकायको हो। यसमा चाहिँ प्र यो सांसदहरूको संसदको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। सार्वजनिक लेखा समितिले यस विषयमा चाहिँ सत्य तथ्य छानबिन गरोस् र सत्य तथ्य के हो बाहिर ल्याओस् भनेर हामी कामना गर्दछौँ र नागरिकहरूको चाहना पनि यहीँ रहेको म अनुरोध गर्न चाहन्छु। नागरिक सहलमा हामी अब चाहिँ व्यवस्थापन क्वारेन्टिन व्यवस्थापन कसरी भइराखेको छ भनेर कुराकानी गर्न गइराखेका छौँ र सँगसँगै यो सुदूरपश्चिममा आइसियुको सङ्ख्या 14 मात्रै रहेको छ र गम्भीर बिरामी भएको अवस्थामा जम्मा 14 जनालाई मात्र उपचार गर्न सक्ने अवस्था छ। अहिलेको स्थिति हेर्ने हो भने 86 जनामा सङ्क्रमण भएको छ सुदूरपश्चिममा, कैलालीमा 39 जना, अछाममा 14 जना, कञ्चनपुरमा 10, डोटीमा 10, बैतडीमा 6, बाजुरामा 3, बझाङमा 2, डडेलधुरा र दार्चुलामा 1-1 जना गरी 86 जना, त्यसमध्ये 6-7 जना सम्भवतः उपचार निको भएर घर फर्किसकेको अवस्था छ, बाँकी चाहिँ उपचार गरिराख्नु भएको छ। अब चाहिँ परीक्षण गर्न को लागि जति 60,000 नागरिकहरू क्वारेन्टिनमा बसेको छ उनीहरूको स्वास्थ्य परीक्षण गर्ने जिम्मेवारी पनि सरकारको नै हुन्छ। यदि परीक्षण नगरिकन घर पठायो भने मैले एउटा समाचार माध्यममा सुनिएको थिएँ 14 दिन पुरा गरिसकेपछि घर गएको व्यक्तिमा कोरोना सङ्क्रमण पुष्टि भएर मृत्यु भयो भन्ने खबर चाहिँ यो पूर्वतिरको मध्यपश्चिम यतातिर चाहिँ गण्डकी प्रदेशकी कता कताको कुरा चाहिँ मैले ठ्याक्कै सुनेको थिएँ, त्यो समाचार चाहिँ मैले पढेको थिएँ। यस्तो स्थिति नआओस् भनेर 60,000 क्वारेन्टिनमा रहेका व्यक्तिहरूलाई सुविधा सम्पन्न तरिकाले चाहिँ क्वारेन्टिनमा राख्ने र स्वास्थ्य परीक्षण गरेर मात्रै घर पठाउने वातावरण सिर्जना गर्न सक्ने अवस्थामा सुदूरपश्चिम सरकार देखा परेको छैन। हामीसँग कुराकानी गर्नको लागि क्वारेन्टिनमै रहेका एकजना व्यक्ति हुनुहुन्छ, उहाँलाई म स्वागत गरिहालौँ, टेलिफोनमा जोडिनु भएको छ। यहाँलाई नागरिक सहलमा हार्दिक स्वागत छ, नमस्कार। नमस्कार। तपाईँ चाहिँ कैलाली बहुमुखी क्याम्पसको क्वारेन्टिनमा हुनुहुन्छ? नाम भन्न मिल्छ? नाम भन्दा पनि त्यहाँ के भइराखेको छ, क्वारेन्टिनमा कस्तो व्यवस्थापन गरिराखेको छ त्यस विषयमा कुराकानी गरौँ। तपाईँ चाहिँ क्वारेन्टिनमा बसेको कति दिन भयो आज? आज चाहिँ मिलाएर 5 दिन। 5 दिन। तपाईँ चाहिँ भारतको कुन प्रान्तबाट अथवा सहरबाट आउनु भएको? म चाहिँ चितवनबाट आएको। बङ्गलोर भन्नुभयो? हजुर, चितवनबाट आएको हो। चितवनबाट आउनु भएको, आज 5 दिन भएको छ। यो 5 दिनको अवधिमा तपाईँलाई कतिपटक स्वास्थ्य परीक्षण गरियो? अहिलेसम्म त एकचोटि पनि गरेको छैन। कैलाली बहुमुखी क्याम्पसको क्वारेन्टिनमा तपाईँहरू कतिजना हुनुहुन्छ जम्मा? 43-40 हुनुहुन्छ। स्वास्थ्य परीक्षण तपाईँ आएको 5 दिन भयो, 5 दिनको अवधिमा तपाईँलाई पनि स्वास्थ्य परीक्षण गरिएन, सुरुमा पनि गरिएन राख्ने बेला, र अहिलेसम्म पनि आएको छैन। अरूलाई गर्न आएका छन्, स्वास्थ्य कर्मीहरू आएका छन्? अरूलाई भन्दा पनि मान्छे डक्टरहरू आइरहेको हुन्छन्, म्याक्सिममा धेरै जस्तो चेक चाहिँ हुँदैन। अब यता कसैलाई सोध्यो भनेपछि चेक चाहिँ अब त्यही 7-8 दिनमा अनि एकचोटि हुन्छ भनेर हुन्छन् मान्छेहरू, खै यताको मान्छेहरूले चाहिँ चेक चाहिँ अब अहिलेसम्म त्यसरी खासै पाएन। रेगुलर हुनुपर्ने, हप्तामा हुनुपर्ने, यहाँ 7-8 दिनमा एकचोटि हुन्छ, त्यही पनि हुन्छ कि हुँदैन त्यो पनि मलाई थाहा भएन। कस्तो छ क्वारेन्टिनको अवस्था, चाहिँ सन्तोषजनक लागेको छ कि तपाईँहरू एउटा रुममा एउटा कोठामा कतिजना बस्दै आइराख्नु भएको छ? अन्य अब पिउने पानी, शौचालय, बिजुली पानीको अवस्था, खाना कस्तो चाहिँ तपाईँहरूलाई प्राप्त हुन्छ, कसरी खाइराख्नु भएको छ? अब बाथरुमहरू, टोयलेटहरू त अब शौचालय त्यस्तै छ, अब एउटै छ, सबैले एउटै युज गर्नु परिरहेको, अलग अलग हुन्थ्यो छैन त्यो नि, सबैले अब यहाँ टोयलेट गरिजाना थिए, सबैले एउटै बाथरुम युज गर्नु परिरहेको। खाना अब बिहान समथिङ 8 बजे खाजा आउने पर्ने ठाउँमा 9 बजे खाजा आउँछ, 11 बजे खाना आउनु पर्ने ठाउँमा 1 बजे खाना आउँछ। खानाको पनि त्यसै छ, खाना त राम्रै हुन्छ, नराम्रो हुँदैन, खाना चाहिँ राम्रै पठाएको हुन्छ तर टाइममा आउँदैन खाना कहिले पनि। 11 बजे आउने खाना 1 बजे आउँछ, त्यस्तो भइरहेको हुन्छ। प्याकिङ गरेको खाना चाहिँ आउँछ तपाईँहरूको लागि? हजुर, प्याकिङ गरेको आउँछ, त्यही पनि अब यहाँ प्याकिङ दाल तरकारी भात आउँछ, दाल भात तरकारी आउँछ।
अनि तपाईहरुलाई यो चाहिँ सैनिटाइजर साबुनहरु मास्कहरु दिएको छ? सैनिटाइजरहरु त दिएको छैन, सैनिटाइजर दिएपछि अहिले कस्तो रुमहरुमा छिड्की दिन्छ, अनि ती मात्र हो। साबुनहरु चाहिँ हिजो अस्ति अस्ति चाहिँ साबुन अनि ब्रुस कोलगेट ट्याग थियो, अनि सैनिटाइजर पनि छैन यसरी दिएको चाहिँ। ओड्ने ओछ्याउनेको प्रबन्ध तपाईहरु आफैले गरिराख्नु भएको छ? हजुर। के दिएको छ? ओड्ने ओछ्याउने सामग्रीहरू, झुलको व्यवस्था, पङ्खाहरूको चाहिँ समुचित प्रबन्ध गरिएको छ कि तपाईँहरूले घरबाटै ओड्ने ओछ्याउने? धेरै जसोले त त्यहाँ चाहिँ घरबाट खाना आउँछ भन्ने कुरा पनि भन्दै हुनुहुन्थ्यो। ओड्ने ओछ्याउने त यता कसैलाई पनि खोजिएको छैन, मैले बुझे अनुसार त सबैले घरबाटै नै मगाइराख। अब म्याक्सिमम् यता मान्छेहरू यहाँको वडा जस्तैले समथिङ कसैले के भन्छ भनेपछि सबैले घरबाटै खाना मगाउँदामा हजुरहरूलाई राम्रो हुन्छ, घरको ताजा ताजा खानामा हजुरहरूलाई राम्रो हुन्छ भनेर भन्छन्। त्यसैले म्याक्सिमम् धेरै जस्तो ती अब त्यो अब खाना खाने मान्छे त्यो त 15 मात्रै छ, सबै घरबाटै मगाउँछ। अब झुलझुल दिनेको त्यो त के पनि छैन, या सब घरबाटै यो मगाउने। कतिजनाले मात्रै नगरपालिकाले खाना प्रबन्ध गरेको छ, अधिकांश तपाईँको चाहिँ घरबाटै आउँछ भन्नुभयो। जसको चाहिँ कोही पनि छैन घरमा, टाढाको मान्छेलाई मात्रै नगरपालिकाले दिने गरेको छ? टाढाको मान्छेलाई मात्रै नगरपालिकाले दिने गरेको छ अहिले। सरकारले तयार गरेको निर्देशिकामा बिहान 8 खाना, दिउँसो खाना, बेलुकी 4 खाजा, राति 8 खाना, बिहान बेलुकी थर्मल गनबाट जरो परीक्षण गर्नुपर्ने, क्वारेन्टिनमा एम्बुलेन्स अनिवार्य हुनुपर्ने, क्वारेन्टिनमा बस्नेहरूका लागि दैनिक 510 यो भत्ताका लागि छुट्याएको रकम चाहिँ होइन, अत्यावश्यक वस्तु खरिदका लागि छुट्याएको हो भन्ने छ। यी चाहिँ सुविधाहरू कैलाली बहुमुखी क्याम्पसको क्वारेन्टिनमा बस्नेहरूले पाइराखेको अवस्था हो कि होइन? यो अवस्था त हो, म्याक्सिमम् हामीहरूले पनि अब म पनि बाहिरबाट आएको, मैले पनि धेरै ठाउँहरूमा सबै सुविधाहरू देखेको छु है। यहाँ हाम्रो यो टङ्गडीमा पनि हामीहरूको धेरै जस्तो स्कुलहरूमा अब जो जो मान्छेहरूलाई क्वारेन्टाइनमा राखेको, कुनै कुनै ठाउँहरूमा यो सुविधा सबै दिएको छ। जुन 500 भत्ता पनि दिइरहेको, खाना पनि आफ्नो होस्टेल नै बनाएर क्वारेन्टाइनमा बसेको मान्छेहरूलाई सबैले राम्रो सुविधा दिएर बसाएर तपाईँ आइसकेपछि बिचमा त्यो स्वास्थ्य परीक्षण 14 पुरा गरेर घर जानेहरू पनि गएको देख्नुभयो? अब ती घर जाने त अब म्याक्सिमम् मैले त्यति खासै देखेको छैन है। अब भनिरहन् भन्न सुन्न चाहिँ सुनेको छु। तपाईँहरूको आरडिटी परीक्षण हुन्छ, पिसिआर परीक्षण हुन्छ भन्ने केही त्यस्तो चाहिँ भनिएको छ या छैन? होइन, त्यस्तो त खै अहिलेसम्म मैले सुनेको छैन क्यारे। कैलाली बहुमुखी क्याम्पसको क्वारेन्टिनको अवस्थाको कुरा गर्दैछौँ। त्यहाँ चाहिँ भवनहरू राम्रो छन्, राम्रो भवन भएको अवस्थामा अब तपाईँहरूलाई यो झुलहरू आफै घरबाट ल्याउँदाखेरि बेन्च डेस्कहरूको प्रबन्ध हुँदाखेरि त्यसैलाई व्यवस्थापन गरेर सुतिराख्नु भएको छ? हजुर, हामी बेन्चहरू डेस्कहरू आफै मिलाएर घरबाट आफ्नै ओछ्यानहरू मगाएर त्यसमै अब झुलको व्यवस्था छैन हो। अब आफ्नै आफै औषधि छर्किने कुराहरू जस्तो यो केही दिन बिराएर निश्चित समय अवधिमा औषधि छर्किने त्यस्तो कुराहरू जस्तो लामखुट्टे लगायतका किराहरूको लागि त्यो गरिएको छ कि छैन? लामखुट्टेहरूको लागि औषधि छर्किएको छैन भन्नुपर्दामा अब त्यही हो। सेनिटाइजर चाहिँ अब सेनिटाइजर चाहिँ यतातिर ती अस्ति चाहिँ एकचोटि रुमहरूमा छिर्किरहेको थियो सेनिटाइजर सबैले, सबै एकचोटि चाहिँ छिर्किएको थियो। खोइ अब आज एकचोटि सेनिटाइजर छिर्किन्छ भन्न चाहिँ भनेको थियो बिहानै, अहिलेसम्म त आएको छैन। अब खोइ हेरौँ के कस्तो हुन्छ। हवस्, यहाँले चाहिँ कुराकानी गर्नको लागि हामीलाई समय दिनुभयो, यसका लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। हजुर। कैलाली बहुमुखी क्याम्पस वडा नम्बर 8 रहेको छ धनगढी उपमहानगरपालिका। उहाँ त्यो उक्त क्वारेन्टिनमा 45-46 चाहिँ अहिले बसिराख्नु भएको छ र
उक्त क्वारेन्टिनका एकजना व्यक्तिसँग मैले कुराकानी गरेँ। अब भने हामी कुराकानी गर्नको लागि धनगढी उपमहानगरपालिका वडा नम्बर 8 कै वडा अध्यक्ष एवं क्वारेन्टिन व्यवस्थापन समितिका संयोजक हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्न गइराखेको छु। र उहाँलाई हामीले निरन्तर चाहिँ सोध्नुपर्ने हुन्छ क्वारेन्टिनको, हामी हरेक दिन जसो हरेक वडामा क्वारेन्टिनको व्यवस्थापन कसरी भइराखेको छ भनेर हामी प्रश्न गर्नेछौँ। कुनै एकजना व्यक्तिसँग हामीले कुराकानी गर्नेछौँ र त्यसपछि हामी वडा अध्यक्षजी अथवा व्यवस्थापन समितिका संयोजकसँग केही कुरामा चाहिँ जवाब माग्नुपर्ने हुन्छ। समग्रतामा कुरा गर्ने हो भने कैलालीमा सबैभन्दा धेरै सङ्क्रमित देखा परेका छन् 39 जना, अछाममा 14 जना, कञ्चनपुरमा 10, डोटीमा 10, बैतडीमा 6, बाजुरामा 3, बझाङमा 2, डणेलधुरा र दार्चुलामा 1-1 जना सङ्क्रमित देखा परेका छन्। 60,000 हाराहारीमा क्वारेन्टिनमा बसेका छन्। आउने क्रम फेरि निरन्तर जारी रहेको छ। हामीसँग कुराकानी गर्नको लागि धनगढी उपमहानगरपालिका वडा नम्बर 8 का अध्यक्ष एवं क्वारेन्टिन व्यवस्थापन समितिका संयोजक नारायण बराल जोडिनु भएको छ। अध्यक्षजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। नमस्कार नारायण सर, धन्यवाद हजुरलाई। हजुर अध्यक्षजी, अब समग्रतामा अहिलेसम्म यो कैलाली हाम्रो चाहिँ धनगढी उपमहानगरपालिकामा अब विदेशबाट चाहिँ यो लकडाउन भइसकेपछि बाहिरबाट भनौँ कतिजना आएर क्वारेन्टिनमा बसाल्नु भएको तपाईँहरूसँग तथ्याङ्क छ? हामीहरूको धनगढी उपमहानगरपालिकामा आउने क्रम त लकडाउन भइसकेपछि धेरै पहिलेबाट हो। अब म संयोजक भइसकेपछि अब यो असार हाम्रो यही देशको 2-3 गतेबाट आएकोमा टोटल म तपाईँलाई सङ्ख्या भन्छु। अब विभिन्न हाम्रा नगरभित्रका स्कुलहरूका क्वारेन्टाइनमा बसेको सङ्ख्या 38 छन् अनि महिला 143, पुरुष 1087 गरी टोटल जम्मा 1268 जना बसेको अवस्था छ अहिलेसम्म। अनि हजुरको हजुर यतिमा डिस्चार्ज भएर आरपिडी र पिसिआर चेक गरी होम क्वारेन्टाइनमा नेगेटिभ देखेर होम क्वारेन्टाइनमा गएको सङ्ख्या 53 छ नारायण सर अहिलेसम्म। 53 मात्रै गएको छ, 1200 तपाईँको भन्दा बढी अहिले क्वारेन्टिनमा बसिराख्नु भएको छ? हजुर हजुर हजुर। अनि हिजो प्लस साँझ पखसम्म हजुरको लगभग 80-90 जना त हिजो पनि आउनुभएको छ भने त्यो अहिले हामीले डाटामा लिएका छैनौँ, त्यो अहिलेको 12 बजेको डाटामा आउँछ। अहिलेसम्म यति छ नारायण सर। अब यो चाहिँ व्यवस्थापन गर्ने कुरामा त अब यो सेनिटाइजर, मास्क, साबुन समेत चाहिँ दिन सक्नु भएको रहेनछ, यो बजेट नभएर हो कि इच्छाशक्ति नभएर हो कि धनगढी उपमहानगरपालिकासँग बजेट नहुने कुरा त छ नहोला, यो बजेट हुँदा हुँदै पनि यो हिजोका दिनमा धनगढी उपमहानगरपालिकाले गाई गोरुको व्यवस्थापन गर्छु भनेर सामुदायिक वनमा लगेर थुन्यो, त्यहाँ चाहिँ तिनीहरू चाहिँ मरे, यही आधारमा अब व्यवस्थापन गर्छु भनेर क्वारेन्टिनमा राख्ने ती चाहिँ अब बन्दीगृह जस्ता बन्दीगृह त अहिले चाहिँ स्तरोन्नति भएर राम्रो हुन्छ, सुधार गृह, त्यहाँ चाहिँ विभिन्न फेसिलिटिजहरू दिइन्छ बन्दीहरूलाई, त्यही अवस्थामा 14 दिनसम्म बन्दी बनाएर चाहिँ राख्दै हुनुहुन्छ, यो चाहिँ अन्याय भयो भनेर स्वयं त्यहाँ बस्नेहरूले भनिराख्नु भएको छ। समयमा खाना छैन, खाजा दिनुहुन्न, अनि त्यो गुणस्तरीय छैन, सेनिटाइजर छैन, स्वास्थ्य परीक्षण छैन, फेरि चाहिँ अब लास्टमा 14 दिन भइसकेपछि स्वास्थ्य परीक्षण गराएर पठाउनुहुन्छ कि हुन्न भन्ने आशंका पनि छ। घरबाट चाहिँ खाना लग्दाखेरि तिनीहरूमा पनि संक्रमण फैलिएर आयो भने के गर्नुहुन्छ? अब नारायण सर, तपाईँले भनेको ती मान्छेले त्यहाँ भनेकोले होइन, कतिपय कुराहरू सत्य छन्, त्यसमा मैले नकार्दिनँ। हिजो मात्रै तपाईँले सुन्नुभयो होला सङ्घीय सरकारले 10 अर्ब कोरोनामा खर्च भयो भनेको तपाईँले सुन्नुभयो, मैले नि सुने। त्यो 10 अर्ब भनेको कहाँ आयो मलाई पनि थाहा छैन, म नि एउटा वडा चलाउने जनप्रतिनिधि हुँ, त मेरो वडामा एउटासम्म केही पनि आएको छैन भनेपछि कता गयो के भयो त्यो पनि बुझ्न एउटा पोर्टलर छ। अब तपाईँलाई हामीलाई कोरोना मान्छे छन् यसरी आउने छन् भारतबाट आउने छन् भन्ने पहिला कुनै डाटा पनि थिएन, लगत पनि थिएन, इस्टिमेट पनि थिएन। अब हामीहरूले यस्तो कोरोना आउँछ भन्ने पहिला कुनै बजेटमा नीति तथा कार्यक्रममा यस्तो अकस्मात आउने रोगलाई भनेर कुनै पनि छुट्याइएको पनि थिएन। त्यही पनि सकेसम्म झन्डै हो एउटा स्कुलको क्वारेन्टाइनमा छ, बेन्चमाथि मान्छेहरू सुतेका छन् गरेका छन् त सबै बुझेका छौँ देखिएका छौँ, हामीले त्यसमा नकार्न सक्दैनौँ। भोलि देखिने कुरालाई तपाईँ मैले समाचार मार्फत मैले सही हो भनौँला, भोलि देख्ने जनताले त्यही देखिएको कुरा गलत भन्न सकिँदैन। एउटा इस्टिमेट नभइकन नि हाम्रो पहलले हाम्रो नगरकोले गर्दाखेरि हामी भन्सारको नाकादेखि लिएर जस्तो स्रोत साधन भनिन्छ एसी बसमा राखेन टिप्परमा राखे भन्छ, त हामीसँग त्यही टिप्पर स्रोत साधन छ, त्यही टिप्परमा ल्याएर हामीले ठाउँ ठाउँमा पुगाएको अवस्था छ। र अहिलेको महामारीले गर्दा कुनै खाना पकाएर खुवाउने पर्ने मान्छेहरू तपाईँको स्वास्थ्यको मान्छे त्यहाँ जान सकेसम्म हिचकिचाउँछन्, अरू टिप्पर ड्राइभरहरू भयो अन्य मान्छेहरू त्यहाँ जान मान्दैनन्, सुरक्षाकर्मीहरू तिनलाई छुन मान्दैनन्, स्वयं त तिनका घर परिवारले छुन मान्दैनन् भने ठुलो चुनौती छ। हेर्नु जति हामीले
बाहिरबाट देख्दा भन्न सजिलो छ त्यो ठाउँमा गएर सरकार स्थानीय त स्थानीय तह पनि आफैमा सरकार हो, सरकारसँग बजेट हुन्छ, चालु खर्चतर्फको बजेटलाई अहिले परिचालन गर्न सक्ने र क्वारेन्टिनमा बसेकाहरू जब 14 दिनपछि बाहिर निक्लिन्छन् धनगढी उपमहानगरपालिकाको चाहिँ भनेर निक्लिने किसिमको वातावरण गर्न सक्ने क्षमता तपाईँहरूसँग छ, त्यो क्षमता चाहिँ प्रयोग पो गर्नुभएको छैन, सरकारसँग पैसा नहोला भनेर चाहिँ प्रश्न गरिएको छ नि। एकदम क्षमता छ, सबै छ, क्षमता छ भन्दैमा तपाईँ हाम्रो पकेटमा भएको पैसा जस्तो निकालेर तुरन्त त्यसलाई सामान किन्न मिल्दो रहेछ हेर्नुहोस् त, प्रक्रिया मिलाउने, टेन्डर हाल्न पर्ने, सूचना निकाल्न पर्ने, त्यति गर्दा गर्दै पनि मान्छेले ल भ्रष्टाचार गर्यो, अनियमितता गर्यो, हिलो भयो भन्ने प्रश्नहरू त छन् नि नारायण सर, ती पनि देखिएका छन् नि। तिनलाई तिर्दाखेरि अकस्मात मान्छे जेठको 1 गते 2 गतेबाट मान्छे आउन थाल्यो भनेदेखि हामीलाई सामानको किन्ने प्रक्रिया किन्दा पनि आउँछन्। अध्यक्षजी, उपमहानगरपालिकाभित्र यति अध्यक्षहरू तपाईँहरूले जनप्रतिनिधिहरू परिचालन गरेर कति छ इस्टिमेट त्यो लागत यति बाहिर छन् है आउन सक्छन् भन्ने किसिमको होमवर्क गर्न त तपाईँहरूलाई 6 महिना थियो नि, होइन लकडाउनै पछि पनि 3 महिना थियो, के गर्नुभयो तपाईँ? नारायण सर, त्यो हामीसँग थियो, तपाईँ तपाईँकै नजरले देख्नुभएको छ, एउटा सङ्घीय सरकार प्रदेश सरकारले बनाएको होमको आइसोलेसनमा राख्ने भनेको मान्छे पनि राख्ने एउटा घर मात्रै बनाएको छ, त्यसमा कुनै पनि भित्र लहर राख्ने एउटा सुरक्षा साधनहरू केही पनि छैन, डक्टरलाई चुनौती छ, राति आज राति 11 बजे एउटा फुलबारीबाट मान्छे पोजिटिभ भएको ल्याउन सक्ने ल्याएर राख्न सक्ने अवस्था छैन, हेर्नुहोस् चुनौतीहरू धेरै छन्। हामीले सकेको ल अहिलेसम्म भन्नुहुन्छ भने तपाईँलाई म एउटा ऊ पनि देखाउँछु, अब हाम्रोमा अहिलेसम्म आरटिडी गरेर हामीले टोटल धनगढी नगरपालिका हालसम्म आरटिडी गरेका मात्रै हाम्रो 1260 जनालाई गरेका छौँ, पिसिआर गरेका 18 जना मध्ये आइसोलेसनमा बसेका 4 जना छन् र हिजो पनि फुलबारी 14 का 2 जनालाई देखिएको छ, उहाँहरूलाई अहिले मैले दिन गएको छ, ल्याएर राख्ने खेतीमा राख्ने ठाउँ छैन, त्यस्तो अभाव छ हजुरको, अनि 13 नम्बरको पनि हिजो बेलुका ल्याएर गरेको त्यस्तो देखिएको छैन, त्यो गरी अब त त्यस्ता संक्रमित बिरामीहरू जसमा चाहिँ लक्षण छैन उनीहरूको लागि त आइसोलेसन 50 बेडको बनाओस् बनाउनुहोस् भनेर भनिसक्यो यो स्वास्थ्य निर्देशनालयले अथवा प्रदेश सरकारले भनौँ, त्यसको पनि काम तपाईँहरूले अगाडि बढाउनु पर्ने होला, अस्पतालमा ठाउँ छैन राख्नको लागि, आइसोलेसन बनाउनु पनि अब कहाँ बनाउने भन्ने तपाईँहरूलाई अब समस्या होला, यी र यस्ता कुराहरूको लागि समयमै तपाईँहरूले चाहिँ सोच्न नसकेको त हो नि। अहिले प्रदेश सरकारलाई सङ्घले चाहिँ प्रदेशले सङ्घलाई देखाउने, अनि स्थानीयले प्रदेशले देखाउने, प्रदेशले स्थानीयलाई देखाउने, एकले अर्कोलाई देखाएर उन्मुक्ति पाउने समय हो कि अब जसले चाहिँ क्षमता उपभोग गरेर गरेर देखाउने जिम्मेवारी त स्थानीय तहको हो नि, तपाईँहरू चाहिँ ग्रास रुटमा हुनुहुन्छ, जनताको प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, तपाईँहरूले पनि क्षमता प्रदर्शन गर्न नसक्ने यो र त्यो बहानामा चाहिँ टार्न खोज्यो भने कहाँ हुन्छ, यो त नागरिकहरू त दुःख पाउँछन् नि। छैन, जनताले दुःख पाउँछन्, हामीले आफ्नो स्रोत साधनले र हाम्रो छिटोको अवधिको आर्थिकले भन्दैन, आर्थिक होला निकालिएला विभिन्न ठाउँबाट निस्किन्छ, एउटा त्यो यस्तो प्रक्रिया पुगाउन त समय लाग्छ, त्यसमा हजुरको कुरामा म एकदम सहमत छु, समय लाग्छ, समय लाग्दाखेरि 6 महिना 3 महिना लकडाउन पछि त्यो 3 महिनाको अवसरमा तपाईँहरू राहत दिनको लागि कुदाकुद गर्नुभयो, सेल्फी खिच्नमा चाहिँ व्यस्त हुनुभयो होइन, काम चाहिँ गर्नु भएन भन्ने भयो नि, अहिले त देखियो हालत त सबकी चाहिँ बुरी रहेछ, तयारी त जेरो रहेछ भन्ने त प्रदेशले देखायो, सङ्घले देखायो, तपाईँहरूले पनि देखाउँदै हुनुहुन्छ, अब रोएर हुन्छ समयमा चाहिँ नगर्ने, अब चाहिँ या त हात फैलाउनुहोस्, हामीसँग पैसा छैन गर्न नसक्ने भए ल आउनुहोस् नागरिकहरू सहयोग गर्नुहोस् भनेर सार्वजनिक भन्नुहोस्, त्यसपछि चाहिँ आउँछन् नागरिकहरू सहयोग गर्छन्, नागरिकले नै सहयोग गर्नुभएको छ, तपाईँलाई भन्छु नागरिकले नै सहयोग गरेर अहिले हामीले सुरुमा हामीलाई सेनिटाइजर मास्क पनि दिएका छौँ, विभिन्न वडाहरूले दिएका छौँ, अहिले पछिल्लो पिरियडमा फेरि तपाईँको तुरुन्तै अध्यक्षजी वडा नम्बर 11 का अध्यक्षजीको आज बिहानै न्युजमा आउँदै थियो, कुन चाहिँ संस्थाले सेनिटाइजर र मास्क दिन्छ भनेको छ, त्यसले दियो भनेपछि हामी दिन्छौँ, नगरपालिकाले त मास्क पनि 10 रुपियाँको चाहिँ एउटा यो 1200 जनालाई चाहिँ 10 रुपियाँको मास्क पनि दिन सक्नु भएन, नै वडा अध्यक्षजीले भन्नुभएको त पनि उहाँले आएर कुनैबाट कुरा सुनेर भन्नुभएको ल हो, संस्थाले दिएको नि मानेको छौँ, नगरपालिकाले नि अहिलेसम्म विभिन्न संस्थाले दिएको र 13 लाख जतिको मास्क भयो, कीटनाशक औषधिहरू सेनिटाइजर किनेर वितरण गरेको पनि छ, सबैको छ, नगरपालिका किन्ने तर वितरण त गर्नुभयो, क्वारेन्टिनकाहरूले त पाएनन्, जसले बसिराख्नु भएको छ कसलाई वितरण गर्नुभयो? होइन, पहिलो लटमा आउनेले पाएका छन्, दोस्रो लटमा आउने, तेस्रो लटमा आउने, दैनिक त लटमा आउँछन्, हरेक दिन जसो आउँछन् तिनीहरूका लागि व्यवस्थापन गर्नुपर्छ भनेर राखिराख्नु पर्दैन, अब छैन यस्तो भयो त्यस्तो भयो भनेर पन्छिन चाहिँ पाउनुहुन्न तपाईँहरू? हामी पन्छेका छैनौँ, तपाईँ हामीले जस्तो तुरन्त तपाईँले एफएमबाट मैले फोनबाट बोले जस्तो हुँदैन, प्रक्रिया पुगाउँदा टाइम लाग्छ नारायण, हेर्नुहोस् अहिले
अहिले हामीले त्यसै किन्यो भने तपाईँहरूले मिडियाले नगरपालिकाले यसरी किन्यो, दुनियाँ किन्यो, भ्रष्टाचार गर्यो। अब मिडियालाई पनि दोष लगाउन तपाईँहरू पछि नपर्ने चाहिँ देखिनु भयो। यो सबै तपाईँहरूले हिजोका दिनदेखि सुरुका दिनदेखि नै गर्नु पर्थ्यो। यथार्थ गहिराईमा नबुझिकन नगइकन कुरा गर्नेलाई तपाईँको पनि दोष हुन्छ, मेरो पनि दोष हुन्छ, अर्को पनि दोष हुन्छ। त्यो हामीले सबै दोषबाट मुक्त हुन हुँदैन। क्वारेन्टाइनमा बसेका जनतालाई सकेसम्म हामीले सरकारले एउटा नागरिकले गर्ने तहको गल्ती गर्नु हुँदैन। सरकारमा भिजन र दृष्टिकोण दूरदर्शिता हुनुपर्छ। तपाईँहरू एकजना मात्रै सरकारमा हुनु, तपाईँहरू त 19 अध्यक्षहरू, कार्यपालिका छ, मेयर, उपमेयर अनि कर्मचारीहरू छ, संसाधन छ, बजेट छ, सबै कुरा छ, पहुँच छ। अनि तपाईँहरूले चाहिँ सरकारवालाहरूसँग चाहिँ सुझावहरू सल्लाह लिन सक्नुहुन्छ, दिन सक्नुहुन्छ। अनि हामीले चाहिँ गर्न सकेनौँ भन्ने सारा संयन्त्र तपाईँहरूको जिम्मामा छ। अझ चाहिँ हामीसँग समय छैन भन्ने 3 महिना 6 महिना कहाँ गयो? नै समय छैन भनेको छौँ। 3-4 महिनामा हामीले गरेका नै छौँ, हामीले सकेको गरेका छौँ, मान्छे ल्याएका छौँ, पठाएका छौँ, तिनै मान्छेसँग हिँडेर अँगालो हाल्दै पनि हिँडेका छौँ। हामीले नगरेको छैन, गरेका छौँ। हेर्नुहोस् अब अहिलेसम्म हेर्नुहोस् एउटा खाना कति चुनौती छ। हेर्नुहोस् अब अहिलेसम्म यहाँ एउटा भोजनालयबाट खाना खाएको 13-14 लाख रुपियाँ अब अहिलेसम्म भुक्तानी हुन सकेको छैन। ती मान्छेले कसरी दिन्छन्? विभिन्न अप्ठ्याराहरू यहाँनिर अध्यक्षजी, अब मेयर साहबसँग तपाईँको प्रत्यक्ष सम्पर्क हुन्छ होला, संयोजक हुनुहुन्छ होइन? अब यसमा बजेटको अभाव नै हो। जे जे चाहिँ गर्न समयमा खाना दिन सकिएको छैन, मास्क सेनिटाइजर चाहिँ को जो गर्न नसक्नुमा पछाडि धनगढी उपमहानगरपालिकासँग बजेट नै नभएर हो। नै बजेट त नभए पनि बजेट खोज्न सकिएला, ल्याउन सकिएला, एउटा पहिला किनेर पनि ल्याएको प्रक्रियाको अभाव हो। एउटा छिटो तुरुन्त त्यसरी ल्याउन नसकिने प्रक्रियाले गर्दा पनि हो। हिजो पनि हाम्रो कार्यपालिकाको बैठक बसेर छिटो खरिद गर्ने, छिटो ल्याएर दिने भनेर एउटा प्रक्रिया भइसकेको छ, ल्याउँछौँ। तपाईँलाई हामीले पनि एउटा यस्तो छ कि हेर्नुहोस् अब खाना दिएको होटलबाट लर प्याकिङको खाना दिँदाखेरि उहाँहरूलाई पनि समस्या छ, नदिएर पनि भयो छैन। एक ठाउँमा खाना पकाएर खाना दिने मान्छेहरू यो अहिलेको कोरोना भाइरसको डरले गर्दाखेरि उहाँ नजिक आएर बस्न सक्नुहुन्न, नजिक आएर दिन सक्नुहुन्न। त्यस्तो त होइन होला, जस्तो कि सिमानाकामै मान्छेहरू चाहिँ भात पकाएर मजाले चाहिँ डर नमानिकन गए होइन, क्वारेन्टिनमा चाहिँ अप्ठ्यारो भयो भन्ने चाहिँ त्यहाँ निश्चित एउटा दायरा हुन्छ, पेरिमिटरमा तपाईँले क्वारेन्टिन चाहिँ स्थापना गर्नुभएको छ र त्यहाँ खाना दिने पकाउने मान्छे भएनन् भन्नु त यसलाई विश्वास चाहिँ गर्न सकिँदैन। किनभने सिमानाकामा चाहिँ त्यत्रो भिडमा गएर मान्छेहरूले खाना खुवाइराखेका छ। सिमानाकामा तिनै मान्छेलाई ल्याएर त्रिनगरीसँग राखेर मैले पनि गरेको छु, गर्ने 2-4 व्यक्तिहरूले गरेका छन्, म त्यसलाई नै भन्दिनँ। तपाईँले एउटा विभिन्न स्कुलमा जाउँ, एकचोटि पङ्खा जोड्यो, पङ्खा बिग्रियो भनेदेखि त्यो अर्को इलेक्ट्रिसियनको पङ्खा बनाउन डरले गएको छैन। धेरै चुनौती छ, एउटा टोलको मान्छेलाई अर्को टोलमा राख्न दिएका छैनन्। अब उहाँहरू नै भन्नुहुन्छ फेरि पोजिटिभ भएको मान्छेलाई अर्को वडामा लैजा भन्नुहुन्छ। सम्पूर्ण वडामा राख्न धेरै चुनौतीहरू छन्, जति हामीले बाहिरबाट देख्दा सहज छ, तर फिल्डमा गएर प्रक्रियामा गएर हेर्दाखेरि सबै डराएर, तर फिल्डको सेनाले जो चाहिँ अग्रम मोर्चामा खटिएको सेनाले हात झार्यो भने त चाहिँ के होला? युद्ध त हारिन्छ नि, युद्ध हार्ने योद्धा हो तपाईँहरू? होइन, हामीले हारेका छैन। अहिले पनि म तपाईँ निस्केर फिल्डमा गइसकेको छु, म हार्दिनँ। हेर्नु, मैले भनेको छु, मलाई केही भयो पनि, मलाई पोजिटिभ देखियो पनि, मेरो जनतालाई, मेरो धनीको मान्छेलाई नदेखिएछ भनेर म 3 महिना भइसक्यो। म सबभन्दा धेरै आशा गरेको, सबभन्दा धेरै चाहिँ प्रतिक्रियाहरू आएको र विरोध भएको भनेको स्थानीय त हो, किनभने सबैभन्दा तपाईँहरू नागरिकको नजिकमा हुनुहुन्छ र प्रभावकारी काम गरेर देखायो धनगढी उपमहानगरपालिकाले मात्रै गरेर देखायो भने प्रदेश सरकार लज्जित गर्न सक्ने तपाईँहरूसँग समय छ, चान्स छ, तर त्यसलाई चाहिँ क्यास गर्न त सक्नु भइराखेको छैन। होइन, भएको छ नारायण सर, तपाईँले जति भारतबाट आएका मान्छे छन्, धनगढीको नगर प्रमुख, कैलाल जिल्लाको सिडिओ र हामी केही जनप्रतिनिधि लिएर गर्दाखेरि नै उहाँहरू होला, सबैलाई भए जति पुर्याउन नसकिएको होला। जति यो नाकाबाट गएका छन्, सबभन्दा ठुलो धनगढी उपमहानगरपालिकाको मैले देन देखेको छु, जिल्ला कैलाली जिल्ला सिडिओको देन देखेको छु। अब तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? हो, हामीले गरेका छौँ, गर्दा गर्दै पनि कुनै कमजोरीहरू गर्दा गर्दै पनि हुन्छन्, प्रक्रियाले हुन्छ, विभिन्न कारणले हुन्छ। तपाईँले भनेकोमा कुरामा म केहीमा पनि सहमत छु, नै सबै तपाईँले नि गलतै भन्नु भनेर म पनि भन्दिनँ। हजुर, अब अन्तमा अध्यक्षजी, क्वारेन्टिनमा भएका मान्छेहरूले साबुन, सेनिटाइजर, मास्क त पाउँछन्? पाउँछन्। हेर्नुहोस्, हामी दिन्छौँ। अब एउटा कुरा सुन्न पनि आएको छ, अहिले सङ्घीय सरकारले कार्यविधि बनाएर पोजिटिभ, साधारण पोजिटिभ देखिएका मान्छेलाई पनि अब सम्बन्धित वडाकै क्वारेन्टाइनमा राख्ने भन्ने जस्तो कुरा पनि आएको छ। र अब जस्तो तपाईँको होम क्वारेन्टिनमै बस भनेर संक्रमित भएकोलाई पनि भन्ने अवस्था आएको छ। अब सङ्घीय सरकारले पनि हात खडा गर्यो भनेर चाहिँ भन्न मिल्ने स्थिति चाहिँ छ।
अब तपाईहरुले चाहिँ पनि त्यो छोडदिनु भयो भने फेरि अवस्था त फेरि सर हामी गर्दैनौ। हामी 19 जना वडा अध्यक्ष सदस्यहरु नगर प्रमुख उपप्रमुख लगायत तपाईहरु हामी जस्ता मिडिया र यसमा खटिएर लाग्ने संघ सरकार जति हुनुहुन्छ हामी खटिएर लाग्छौ। संघीय सरकारले छोडोस् प्रदेश सरकारले छोडोस् हामी गर्छौ र हामी अब संघीय सरकारले र प्रदेश सरकारले पनि अब आउने बजेटमा सबभन्दा खेलमा खटिनेलाई पारदर्शी तरिकाले हेरोस् रकम दियोस् हामीलाई पारदर्शी तरिकाले हेरोस् हामीले गलत गरेका छौँ भने हामीलाई पटकरामा उभ्याओस् गरोस् हामी तयार छौँ। तर उहाँहरूले हामीसँग समन्वय गरेर स्थानीय सरकारसँग गरेर उहाँहरूले बजेट विनियोजन पनि गर्नुपर्छ तपाईँ मार्फत उहाँहरूलाई पनि यो म भन्न चाहन्छु। बजेट त आउँदैछ बजेटमा पनि व्यवस्था गरोस् प्रदेश सरकारले त्यो चाहिँ गर्नु आवश्यक हुन्छ। र अन्तमा तपाईँ छुट्टिसक्नुभयो कि हामीसँगै हुनुहुन्छ अन्तमा अन्तमा मैले यहाँलाई सोध्न चाहे जस्तो कि 14 दिन पुरा भइसकेपछि स्वास्थ्य परीक्षण गरेर त पठाउन सक्नुहुन्छ नि त्यसका लागि अब चाहिँ नारायण सर म भन्छु हामीले एउटा हजुरलाई 14 दिन मात्रै होइन होला अलिकति हामीले के पनि गरेका छौँ भने मान्छेलाई 6 दिन 7 दिनमा ऱ्यापिड टेस्ट गर्दाखेरि फेरि ऊ त्यही बिच माहौलमा बसेर उसलाई जाने बेलामा ऱ्यापिड टेस्ट गर्ने हाम्रो किटको नि अभाव हुनसक्छ। त्यो हुनाले हामीले 10 दिनभन्दा माथिकोलाई ऱ्यापिड टेस्ट गरौँ र नेगेटिभ देखिएमा उहाँहरूका घरलाई घरको गार्जेनहरूलाई बोलाएर होम क्वारेन्टाइनमा प्लस अरू 10 दिन तपाईँले राख्नुहोस् भनेर उहाँलाई कागज बनाएर दिनमा नि हामी एउटा छलफल गर्दैछौँ र त्यसरी गर्दा पनि मलाई राम्रो होला जस्तो लाग्छ। हेर्नुहोस् अब हवस् हवस् अध्यक्षजी समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। नागरिकको तहबाट उठेका प्रश्नहरूलाई लाई गर्नु हाम्रो चाहिँ धर्म हो यो कुरा चाहिँ यहाँहरूले पनि बुझिदिनु होला र समय उपलब्ध गराइराख्नु होला यो अनुरोध गर्दछु। तपाईँले भनेर कुनै कुरा मेरो राख्नु दिएको तपाईँ मार्फत पनि सम्पूर्ण जनतालाई भएर तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् हवस् आदरणीय श्रोता उहाँ हुनुहुन्थ्यो वडा नम्बर 8 का अध्यक्ष एवं क्वारेन्टिन व्यवस्थापन समितिका संयोजक नारायण बराल उहाँसँग मैले कुराकानी गरेँ। यसपछि हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष गणेश प्रसाद जोशीसँग कुराकानी गर्नेछौँ। छोटो व्यापारिक विज्ञापनमा जाउँ र टाइम चेक पनि हुने अवस्थामा छ 8:30 हुने आँटेको छ। त्यसपछि हामी गोदावरीका वडा अध्यक्ष पनि हुनुहुन्छ एकजना उहाँसँग कुराकानी गर्नेछौँ। त्यो नागरिक सहलमा मैले एकजना युवकको 14 दिन क्वारेन्टिनमा बसेर घर गइसकेपछि कोरोना पुष्टि भयो मृत्यु भयो उहाँको र त्यसपछि स्वाप त्यो चाहिँ परीक्षण गर्दाखेरि कोरोना सङ्क्रमित देखा पऱ्यो भन्ने भनेको थिए। त्यो ठ्याक्कै कुन ठाउँको भनेर भन्न भ्याएको थिएन। सुर्खेतमा आरडिटी नेगेटिभ आएपछि क्वारेन्टिनबाट घर फर्किएका युवकको कोरोनाले मृत्यु भएको पुष्टि भएको छ। क्वारेन्टिनमा 14 दिन बसेर घर फर्किए लगत्तै बिहिबार बिहान मृत्यु भएका पञ्चपुरी नगरपालिका वार्ड नम्बर 1 हाँसेका 20 वर्षीय युवकको मृत्युपछि पिसिआर जाँच गर्दा पोजिटिभ आएको छ। युवकको स्वाब रिपोर्ट शुक्रबार बिहान 2 बजे पोजिटिभ आएको कर्णाली प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको थियो र उनी जेठ 7 गते भारतबाट आएका थिए। जनता मावि विद्यापुरको क्वारेन्टिनमा उनी बसेका थिए। आरडिटी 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 भनेर जुन चाहिँ रटान गायत्री मन्त्र जपे जस्तै चाहिँ भएको छ यसको विश्वसनीयतामाथि सुरुदेखि नै प्रश्न उठेको हो र आरडिटी नेगेटिभ देखाएर घर गएका व्यक्तिमा उनको ज्यान जान्छ त्यसपछि पिसिआर परीक्षण गर्दाखेरि पोजिटिभ देखिन्छ। यो नहोस् भन्नको लागि सावधानी अपनाउनु पर्ने आवश्यकता देखिएको छ र पिसिआर परीक्षण नगरीकन यदि घरमा पठाइयो भारतबाट आउनेहरूलाई भने खतरा हुनसक्छ समुदायका लागि परिवारका लागि र स्वयं ती व्यक्तिका लागि। त्यही भएर यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण हुनुपर्ने आवश्यकता छ। हामीसँग कुराकानी गर्नको लागि धनगढी उपमहानगरपालिका वडा नम्बर 12 का अध्यक्ष गणेश प्रसाद जोशी जोडिनु भएको छ। अध्यक्षजी नागरिक सहलमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। नमस्कार हजुरलाई पनि नमस्कार। तपाईँको चाहिँ 12 नम्बरको क्वारेन्टिनबाट एकजना भागेर चाहिँ घर जानुपर्ने त्यो चाहिँ क्वारेन्टिन देखेर तर्सिनुपर्ने तर्किनुपर्ने कस्तो क्वारेन्टिन बनाउनु भएको छ वडा नम्बर 12 मा? विद्यालयमा बनाएको सर। अब हामीले अब त्यस्तो सिँगार पटार गरेर बनाउन सकेका छैनौँ त्यही विद्यालयमा बनाएका हौ। अनि विद्यालयमा बनाइराख्नु भएको छ कतिजना हुनुहुन्छ क्वारेन्टिनमा? 6 वटा क्वारेन्टिन छन् वार्ड नम्बर 12 मा। हजुर 6 वटा विद्यालयमा छन्। भनेपछि 6 वटा विद्यालयहरूमा विद्यालयमा जे जस्तो भौतिक संरचना थियो अब झ्याल ढोका छन् भने इट्स ओके छैनन् भने इट्स ओके। अनि बेन्चमा सुतिराख्नु भएको कपडाहरू पिफम यताउति केही उपलब्ध छ कि तपाईँहरूको तर्फबाट नगरपालिकाबाट घरबाटै मान्छेले ओढ्ने ओछ्याउने सबै कुरा ल्याउनु पर्ने हो? ओढ्ने ओछ्याउने घरबाटै छ। झ्याल ढोकाहरू विद्यालयमा सबै चिज छ। 32 सत्य हालिदिएको छु त्यो सबै चिज छ। अनि भागे चाहिँ किन त क्वारेन्टिनमा बस्नै नसक्ने स्थिति चाहिँ किन आयो तिनलाई? होइन ती मानसिक सन्तुलन थिए ती मान्छे
इन्डियाबाट आए, त्यो इन्डिया लगभग पोस्टाले घाटे एक वर्ष जति बसे, उनको स्वास्नी छोराहरू उतै छोडेका छन्, आफू मात्रै आएका छन् र ती कन्टेन गाडीबाट ठ्याक्कै हाम्रो यो क्वारेन्टाइन अगाडि उत्रिसकेपछि ऊ अरू पाँचजनाहरू हुनु, उनी समेत छजना थिए, उनी पाँचजना चाहिँ भित्र बसे, उनी चाहिँ त्यो आफ्नो जलाकानमा भिडेर चाहिँ यता घरतिर हिँडेछन्। अब हामी पनि कोही थिएनौँ। अब त्यसपछि त्यहाँ बाटोमा अरू गाउँलेहरूले चाहिँ छेकिएछ, तिमीले क्वारेन्टाइनमा जानुपर्छ, यता कहाँ जान्छ, होइन म आफ्नो घरमा जान्छु, कहाँको क्वारेन्टाइनमा जाने भन्दै उनी घरमै पुगे, घरमै चाहिँ आँगनमा बसे, तर भित्र बसेका थिएनन्। सबै गाउँलेहरूले पनि क्वारेन्टाइनमा जानुपर्छ भनेर सबैले आग्रह गरे, तर उनले मानेनन्। अब छुने अवस्था थिएन, कसैले पनि छुन सकेन। त्यसपछि अब म धनगढी नगरपालिकामा गएका थिएँ, म पनि मलाई पनि फोन भयो, म पनि त्यहाँबाट आएँ। आइसकेपछि मैले अशय साहब, चौकीको अशय साहबलाई पनि फोन गरेँ, उहाँहरू पनि आउनुभयो, अनि बस्यौँ, तपाईँ क्वारेन्टाइनमा जाउँ हिँड बाबु भनेर अब धेरै हामीले पनि धेरै आग्रह गऱ्यौँ, तर सकेनौँ हामीले पनि, पुलिसले पनि सकेन, मैले पनि सकेन। त्यसपछि मैले सहायक सिडिओ शिवराज ज्योतिलाई फोन गरेँ, हजुर यस्तो यस्तो छ, केही गर्न सकिन्छ, केही उपाय छ, यी मानसिक सन्तुलन पनि छन्, यस्तो यस्तो भएको छ, केही उपाय छ भने केही सहयोग गरिबस्नुहोस् न भनेर मैले उहाँलाई पनि फोन गरेँ। उहाँले भित्र म भित्र सिडिओ साहबलाई सोध्छु भनेर उहाँ भित्र जानुभयो, फोनबाटकै कुरा हो, र उहाँले भित्र सिडिओ साहबले भन्नुभयो त होइन, त्यो घर बेटीलाई नै जिम्मा दिनुहोस्, एउटा कोठामा राख्ने, उहाँलाई नै जिम्मा दिनुहोस्, त्यस्तो मानसिक सन्तुलन हो भनेपछि क्वारेन्टाइनमा राखेर पनि त्यहाँबाट पनि ऊ भाग्न सक्छ, निकल्न सक्छ, राति निकल्न सक्छ, दिउँसै निकल्न सक्छ, त्यो पनि समस्या हुन्छ। त्यसो भावनाले चाहिँ घरकै जिम्मा दिनुहोस् भन्यो, र त्यसपछि उहाँले एसपी साहबलाई जिपरकामा पनि फोन गरेको रहेछ के हो, पछि सिडिओ इन्स्पेक्टरको साहबको गाडीको टोली समेत त्यहाँ पुग्यो, हामी त्यहीँ थियौँ। पछि उहाँले पनि धेरै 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 कोसिस गर्यो, तपाईँले क्वारेन्टाइनमा जाइदिनु पऱ्यो भनेर धेरै कोसिस गर्यो, उहाँले मान्दै मान्नु भएन, कुनै हालतमा ल्याउन नसकेपछि अनि त्यही घरमा चाहिँ तपाईँले चाहिँ एउटा कोठा दिने, दिसा पिसाब लागेको बेला खोलिदिने, बाँकी कुरोमा चाहिँ यसलाई नखोल्ने, भित्रै राखिदिने र खानापिना दिनु होला। अब त्यसपछि हामी यसको चेक गर्ने समय पुगेपछि उहाँ अध्यक्षजी पनि सहयोग गर्नुहुन्छ, हामी पनि सहयोग गर्छौँ, उहाँलाई चेक गरेर अनि त्यसपछिको कुरा के गर्नुपर्छ हामी त्यसपछि चाहिँ ऊ गरौँला भनेर हामीले त्यसरी चाहिँ उहाँलाई अहिले अब होम क्वारेन्टिनमा छन्। ती घरका व्यक्तिहरूलाई पनि समुदायमा अन्तर्घुलन नहुन सक्ने किसिमको वातावरण गरिएको छ, वातावरण गरिएको छ। म जाँदैछु, म त्यसमा जाँदैछु, म त्यसमा जाँदैछु म। अनि भइसकेपछि हिजो बिहान ठ्याक्कै ऊ मलाई दिशा लाग्यो भनेर भनेछ, ठ्याक्क उनको बुवाले त्यो ढोका खोलिदिइसकेपछि ऊ यता तेह्रतिर खेततिर दौड्यो, पछि हामीलाई सबैलाई खबर भयो, हामी गयौँ, सबै गाउँका पनि जम्मा भए, पुलिस पनि आए, अशय साहब आए, म गएँ, हामी सबै गइसकेपछि उनलाई त्यहाँबाट हामीले घुमाएर फेरि त्यो क्वारेन्टाइनभित्र, उनको घरकै क्वारेन्टाइनभित्र हालिसकेपछि, अनि अब बुवा आमाले के गर्नुभएको छ, यसलाई छुनु भएको कि छैन, के छ भनेपछि, होइन अब छुएकै चाहिँ छैनौँ, तर लगभग अब छुइसकिएको जस्तो छ, त्यसो भए उनीहरूले नल्का सल्का पनि अब त्यो पनि चलाउँछ, हामी पनि चलाउँछौँ भनेपछि, अनि पल्लो घर उनको एउटा छोराको छ, बिचमा बुढाबुढीहरू बस्थे त बिचमा त्यो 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 भाइ पनि बस्छ, अनि वल्लो घर चाहिँ उनको अर्को छोराको त्यो तिनै घर, तपाईँहरू चाहिँ अब बाहिर ननिकल्नु होला, भित्रै बस्नुहोस्, यसलाई पनि बाहिर ननिकल्न दिनुहोस्, तपाईँको खानापिनाको व्यवस्थाहरू जे जे हुन्छ सबै हामी टोलले गर्छौँ भनेर टोलले पनि जिम्मेवारी लिए, हामीले पनि आफूले गर्ने सहयोग हामीले पनि गरेर त्यसरी चाहिँ अब सात दिन भइसकेपछि तपाईँहरूलाई चाहिँ चेक गर्ने सबैलाई भनेर चाहिँ त्यसरी चाहिँ हामीले राखेका छौँ। ती व्यक्ति भाग्ने व्यक्तिको सन्दर्भमा त्यो व्यवस्थापन गर्नु भएको छ। अब चाहिँ क्वारेन्टिनमा भएका व्यक्तिहरूले समयमा खाना नपाउने, अब स्वास्थ्य उपचार थर्मल गनबाट तापक्रम शरीरको नाप्ने काम पनि भएको छैन भन्ने गुनासाहरू आएका छन्। सेनिटाइजर मास्कको व्यवस्थापन समेत साबुनको व्यवस्थापन पनि गर्न सक्नु भएको छैन भन्ने कुराहरू आएको छ। वडा नम्बर 12 6 क्वारेन्टिनमा कम्तीमा मास्कहरू त्यो 10 रुपियाँमा पाउँछ, एउटा सर्जिकल मास्क, त्यो प्रत्येकजनालाई साबुन र सेनिटाइजर त्यो प्रबन्ध गर्न सक्नु भएको छ कि त्यस्तै हो? अनि आउनेहरूले चाहिँ झोला जे जति चाहिँ कसैले यताउति लिएको छ घर पठाउने, आफू चाहिँ क्वारेन्टिन जाने भन्ने कुराहरू पनि आएको छ, त्यही भएको छ वडा नम्बर 12 पनि? होइन होइन, गल्ला सत्य भएको छैन, हामीले झोलासोला कसैलाई लिन दिएका छैनौँ, कसैले झोला पनि पठाएको छैन, उनीहरूसित भएको पैसा सैसा पनि हामीले पठाउनु दिएको छैन, सब उनीहरूसित आफूसित जिम्मा छ, सिधा क्वारेन्टाइनमा चाहिँ जुन गाउँको मान्छे हो त्यो गाडीले सिधै त्यो क्वारेन्टाइनमा चाहिँ उतार्छ, अनि सिधै हामी क्वारेन्टाइनभित्र हाल्छौँ, त्यस्तो चाहिँ कुनै सम्म अहिलेसम्म भएको छैन, हामीले आफूले गर्ने सहयोग जे जति छ हामीले पनि गरेका, मास्क प्रत्येकलाई मास्क दिइएको छ,
टोटल कतिजना 12 नम्बर वार्डमा कतिजना हुनुहुन्छ अहिलेसम्म क्वारेन्टिनमा तपाईँको? छ, मैले अघि नै सबलाई भनिसकेँ, टोटल छवटा क्वारेन्टिन छन्, छवटा विद्यालयमा चाहिँ हामीले क्वारेन्टिन लगाएका। त्यहाँ संख्या, मान्छेको संख्या? मान्छेको संख्या चाहिँ अब हाम्रो यता ए गाउँमा चाहिँ 30 छन्, उता बी गाउँमा चाहिँ 50 छन्, उता सी गाउँमा चाहिँ 35 छन्, अनि उता माथि हाम्रो सिद्धनाथ माविमा चाहिँ हजुरको 22 छन्, अनि यता यता डी गाउँको मेहना बाबा विद्यालयमा चाहिँ हजुरको 16 छन्, अनि उता शिविरमा हजुरको 32 छन्। यसरी चाहिँ मान्छेहरू छन्। फेरि पनि मान्छेहरू हिजो साँझ आएका मान्छेहरूको त अझ मैले त्यो डाटा लिन सकेको छैन, साँझ राति यो संख्यामा थपिएका छन्, थपिएका हुन सक्छन्, त्यसको तथ्याङ्क तपाईँहरूले लिनुहुन्छ। अनि अन्य अब प्रबन्धहरू नगरपालिकाले गर्न सकिराखेको छैन भन्ने कुरा छ, मैले वडा अध्यक्ष संयोजक पनि हुनुहुन्छ नारायण भरालजीसँग पनि दिनौ जसो कुराकानी गरिराखेको छु, अब यो खाने बस्ने व्यवस्थापन त्यति चाहिँ राम्रो भएन भन्ने, धनगढी उपमहानगरपालिकामै राम्रो गर्न सकिएको छैन भन्ने छ, त्यसतर्फ तपाईँहरूको ध्यान आकर्षण जाओ, समयमा खाना खाने कुराहरू, स्वास्थ्य परीक्षण गर्ने कुराहरू, कम्तीमा सेनिटाइजर, यो चाहिँ साबुन, मास्क चाहिँ उपलब्ध गराउने कुराहरूमा तपाईँहरूको चाहिँ ध्यान आकर्षण होस् भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु। समय दिनुभएकोमा हार्दिक धन्यवाद दिन पनि चाहन्छु। धन्यवाद, मैले पनि हजुरलाई धन्यवाद दिएँ, मलाई चाहिँ यो कुरा सोधिदिनु भएकोमा, के छ कसो छ भनेर, यसरी चाहिँ सत्य तथ्य कुरा सधैँ चाहिँ लिइदिनु हुनेछ भन्ने मैले पनि हजुरलाई आग्रह गरेँ। बिचमा मैले के गरेँ भने, जो यो यहाँ क्वारेन्टाइनमा चेक हुने कुरोमा चाहिँ हामीले 7 दिनमा 8 दिनमा 9 दिनमा हामीले चाहिँ मेयर साहबलाई अनुरोध गरेर कहाँबाट हुन्छ के कसरी हुन्छ ल्याएर के गर्ने काम गरेको छु, तर यो अस्पतालबाट चाहिँ जो यहाँ पोजिटिभ देखिएका मान्छेहरू छन् यिनीहरूलाई चाहिँ यहाँ हामी एम्बुलेन्समा हामी अस्पतालमा पठाउँछौँ, तर अस्पतालबाट औषधि छैन भनेर मान्छेहरू फिर्ता भएका छन्। यो कुरो त हामीबाट हुने सम्भव भएन, यस कुरोको लागि तपाईँहरूले पुनः फेरि घटघट्याउनु हुनेछ, प्रदेश सरकारलाई र केन्द्रीय सरकारलाई घटघट्याउनु हुनेछ भन्ने पनि आग्रह मैले गरेँ हजुरलाई। धन्यवाद। र यी कुराहरूमा अब उप सङ्क्रमित भइसकेको व्यक्तिको उपचार कसरी गर्ने भन्ने कुरामा प्रदेश सरकारले दायित्व निर्वाह गर्न पर्ने हुन्छ, इमान्दारीताका साथ त्यो कुरा चाहिँ प्रदर्शन गरोस् भन्ने हो, र प्रत्येक स्थानीय तह 88 स्थानीय तहमा 50 शय्याको आइसोलेसन कक्ष निर्माण गर्ने भन्ने निर्देशन पनि दिएको छ। यस विषयमा हामी आगामी दिनहरूमा कुन स्थानीय तहमा कसरी काम भइराखेको छ भन्ने कुरालाई पनि हामीले चाहिँ फलोअप गर्नेछौँ। कार्यक्रमको अन्तमा हामी 8:42 भएको छ, धनगढीभन्दा बाहिर जान चाहन्छौँ, गोदावरी नगरपालिकाको कुराकानी सन्दर्भलाई हामी यहाँनिर जोड्न चाहन्छौँ। गोदावरी नगरपालिका वडा नम्बर 8 अध्यक्ष नरेश अधिकारीसँग म कुराकानी गर्न गइराखेको छु। त्यहाँ चाहिँ राहतकै फन्डा बाँकी रहेको रहेछ, राहतको चाहिँ अब यो फन्डा सिद्धिसकेपछि अब यो क्वारेन्टिनको चाहिँ व्यवस्थापनको कुराहरू चाहिँ आइराखेको अवस्थामा गोदावरी नगरपालिकामा अझै राहतका समस्याहरू यथावत रहेको चाहिँ स्थिति रहेछ, र त्यहाँको चाहिँ वडा कार्यालयमा तालाबन्दी गरेको छ स्थानीयहरूले। तालाबन्दी गर्नुको पछाडिको अब चाहिँ राहत नपाएको भन्ने गुनासो, अथवा राहत नपाउने पाउनुपर्ने व्यक्तिहरूले राहत नपाउँदाखेरि हामीले तालाबन्दी गरेको हो भन्ने जवाब उहाँको रहेको छ। अध्यक्षजीसँग तत्सम्बन्धमा कुराकानी गर्न गइराखेको छ, उहाँ हामीसँग जोडिनु भएको छ। अध्यक्षजी, नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ, नमस्कार। नमस्कार हजुर। वडा कार्यालयमा तालाबन्दी छ, काम गर्नुपर्ने होला, कसरी गर्दै हुनुहुन्छ? अब अहिले अस्ति तपाईँको केही साथीहरूले वडा कार्यालयमा आएर ताल लगाएको मैले पनि एकछिनमै जानकारी पाएको थिएँ, र त्यसपछि मैले नगर प्रमुख र यहाँको अतरे इलाका प्रहरीका जी साहबलाई मैले अति नै जानकारी गराइसकेका थिएँ वडा कार्यालयमा ताल लगाएको छ भनेर, र अहिलेसम्म त्यो अफिस खोल्न सकेका छैन, ताला लगाएको अवस्था पनि छ। ताला लगाउने को हुन् भन्ने त जानकारी होला नि तपाईँले? अब ताला लगाउने कोर मात्रै थिएन तपाईँको, र अब ताला लगाउने महिला दिदी बहिनी आएर ताल लगायो भने जानकारी पाएको, अनि राहत चाहिँ पाउनु पर्नेलाई नदिएर 30-35 परिवारलाई तपाईँले राहत दिन छुटाउनु भएको रहेछ, दोस्रो चरणमा पनि उहाँहरूले पाउनु भएन भएको रहेनछ, अनि त्यस्तो अवस्थामा त आफ्नो मुखमा अब खाना नपाएर ताला लाउने, अनि तपाईँको चाहिँ कोठामा पनि लाउनु त परिहाल्यो नि। तपाईँको त्यो राहतको बारेमा तपाईँलाई मैले प्रष्ट साथ मैले तपाईँलाई अनुरोध गर्छु, यो राहत वितरणमा ओला कमिटी भन्दा पनि यहाँको राजनीतिक दलले नगरपालिकाको राहत वितरण कार्यविधि सँगसँगै परिपत्र आएको थियो, त्यसमा स्थानीय राजनीतिक दलका प्रतिनिधि पनि रोभरमा उहाँहरूले गरेकै
नाम सञ्जाल गरेको उहाँले छनौट गरेको व्यक्तिलाई उहाँहरूको रूपमा राहत बाँडेको अवस्था छ। त्यो कुनै यो वडा अध्यक्ष वडा सदस्यले राहत बाँडेको अवस्था होइन। यहाँ तपाईँको पाँच सातजना राजनीतिक दलका प्रतिनिधि वडा कमिटीमा बसेका जो साथीहरू छन् उहाँहरूकै रूपमा उहाँहरूले छनौट गरेको व्यक्ति हामीले राहत वितरण गरेको हो। तर सिफारिस गरेकै व्यक्तिहरूले पाएनन् भन्ने छ नि, त्यो हेर्दाखेरि स्वतन्त्र रूपमा भन्नेहरूले पनि मैले बुझेको थिएँ त्यहाँ होइन के हो कस्तो हो भनेर, स्वतन्त्र रूपमा जो चाहिँ तटस्थ हुनुहुन्छ कुनै राजनीतिक दलको नेता छन् भोट चाहिँ जसलाई पनि तपाईँले पनि देला अर्कोलाई पनि दिन सक्ने, उहाँहरूको भनाइअनुसार तपाईँले पूर्वाग्रह राख्नुभयो, एउटा अध्यक्षजीले पूर्वाग्रह राखेको जस्तो चाहिँ देखिन्छ, ती चाहिँ नपाउनेहरूलाई सिफारिस चाहिँ नेकपाको चाहिँ कुन भातृ सङ्गठनले गरेको, तपाईँले आफ्ना चाहिँ जतिको चाहिँ नेपाली काङ्ग्रेसको भातृ सङ्गठनहरूले अथवा त्यो समितिले गरेकोलाई सबैलाई दिएको, त्यहाँ चाहिँ सेलेक्सन गरेको र पाउने जो चाहिँ आधारहरू भएकाहरूलाई नदिएको भन्ने छ नि, त्यो त्यसमा सत्यता कुनै छैन। मैले तपाईँलाई अघि पनि अनुरोध गरेँ, त्यो छनौट गर्ने नै राजनीतिक दलका साथीहरू हुन् कहाँबाट सिफारिस गर्यो, त्यही त तपाईँले तपाईँलाई दिइसकेपछि तपाईँले अझ त्यसमा चाहिँ छनौट चाल्नु भयो अरे नाम, त्यो चाल्ने क्रममा तपाईँले छुटाउनु भयो हामीले त दिएका हौँ भनेर भन्दैछन् उहाँहरू। यो गलत हो, जुन हामीले नाउ लिस्ट दिएका छौँ त्यसमा सबै जो त्यहाँ बसेका थिए दलका साथीहरूको सिग्नेचर गरेर सबै साथीको जो जति नाम लिस्ट तपाईँको पहिलो चरणको रात नगरपालिकालेबाट आएको रात चरण 253 गरेका थिए, 73 जनाको नामको तल हामीले प्रत्येक पेजमा प्रत्येक राजनीतिक दलका साथीले सिग्नेचर गरेर मात्र हामी त्यो नाम लिस्ट पठाएको अवस्था हो। त्यसपछि तपाईँको प्रदेश सरकारले दिएको रातमा पनि राजनीतिक दलकै साथीहरूले नाम सङ्कलन गरेर हामी गएनौँ, राजनीतिक दलकै साथीहरू गएर नाम सङ्कलन गरेर उहाँहरूले नै त्यही त त्यही राजनीतिक दलका साथीहरू जस जसलाई तपाईँले चाहिँ जिम्मा दिनुभएको थियो उहाँहरूले हामीले दिएको अध्यक्षजीले चाहिँ हटाइदियो भनेर भन्नुभयो, त्यो त तपाईँको प्रश्न छ, हामीसँग त्यो ओसी छ, ओसीमा कसले कसले सिग्नेचर गरिरहेको छ, त्यो ओसीमा सिग्नेचर गरेको व्यक्ति कुनै हट्याएको यहाँ त तपाईँले त्यो कुरा सार्वजनिक गर्न सक्नु पर्थ्यो नि, ताला लगाउने मान्छेहरूलाई बोलाएर यो हो भनेर प्रश्नसँग त्यो कागजातहरू देखाएपछि तपाईँले ताला लगाउनु भन्दा पनि ताला लगाउने मान्छे मार्नु भयो नि त तपाईँको, ताला लगाउनु कुरै ठुलो कुरो होइन, ताला लगाउनु ठुलो कुरो भन्दा ताला लगाउने मान्छे मार्नु हो, यो तपाईँको स्थान निकायको तल्लो स्तरको सरकारको कार्यालयमा गएर ताल लगाउनु भनेको त्यो मान्छे त्यो मानलाई मैले मान्दाने, किनभने यो तपाईँको अहिलेको यो परिस्थितिलाई हेर्दा विभिन्न ठाउँमा क्वारेन्टाइनमा अहिले त क्वारेन्टाइन व्यवस्थापन हेर्नुपर्छ होला, वडाभित्र कतिवटा क्वारेन्टिन छन् त्यहाँ सबै हेर्नुपर्ने, अफिसको कागजातहरू तपाईँलाई चाहिन्छ होला, यो अवस्थामा तालाबन्दी लगाइसकेपछि अब कसले लगायो तिनलाई बोलाएर के हो छलफल समस्या सुनेर त्यसको सुनाइ गर्नुपर्ने कुरामा तपाईँ पनि अब टाढा टाढा नै जाने भएपछि नागरिकहरूको समस्यालाई त नसुनेर पो लगाया होला नि त, त्यतिकै आएर ताला लाउँछन्। तपाईँले यो राजनीतिक दलको साथीको तपाईँलाई नम्बर दिन सक्छु म, तपाईँ प्रत्येक जो जो त्यहाँ बस्नु भएको उहाँलाई तपाईँ फोन गर्न सक्नुहुन्छ, के कारणले ताला लगायो, हिजो पनि हाम्रो राजनीतिक दलका साथीहरू बसेर बैठक बसेका थियो र उहाँहरूले पनि यसमा आपत्ति जनाएको अवस्था छ, किनभने उहाँले छोट गरेका व्यक्ति हो, मैले छोट गरेका व्यक्ति होइन तिनीहरू, मैले बार बार भनेको छु, त्यही त अध्यक्षजीले चाहिँ हाम्रो नाम हटाए भन्ने आरोप अब तपाईँलाई लाग्यो, त्यसका लागि त ती ताला लगाउने मान्छेहरूलाई बोलाएर बसेर के हो सत्य तथ्य जानकारी गराउने, ताला खोल्ने वडाबाट दिनुपर्ने सेवा सुविधा त यो अवस्थामा दिनको लागि पहल पनि त गर्नु पर्यो, दुई दिन भयो, कति दिन भयो आज, आज आज दुई दिन भयो ताला लगाएको, अस्ति सान लगाएको, आज तेस्रो दिनमा भयो भने हिजै खोलिसक्नुपर्ने हो तपाईँले, मैले ताला खोल्ने भए त म अस्ति खोलिसक्थेँ ताला, होइन त्यो ताला लगाउनेहरूले किन लगाए, उहाँहरूसँग छलफल गर्ने साँच्चीकै मार्गमा छन्, राहतै पाउनेहरूले स्वतन्त्र व्यक्तिहरूले पनि भनिराखेको छ कि हामी ताला लगाउनेहरू भन्दा नि अरूहरूलाई नि बुझ्दाखेरि पाउने पाउनै पर्नेहरूले नपाएको हो, 30-35 जना मात्रै रहेछ त्यही पनि, अब 30-35 जनालाई दिनको लागि छैन बजेट छैन नगरपालिकासँग वडासँग वडासँग बजेट यस्तो बजेटै हुँदैन, नगरपालिकाले त दिन्छ होला नि, अब भोकभोकै या त बस भन्न त पाउँदैन यो अवस्थामा दिनुपर्छ, एकदमै कुनै भोकै बसे अवस्थामा छैन, तपाईँको यहाँ हाम्रो वडामा 800 जना एकदमै त्यो साँझ बिहान मात्र काम गरेर खाने अवस्थामा मान्छे थिए, त्यही पनि तपाईँको त्यो खुट्टे खोलामा गिटी कुटेर खाने व्यक्तिलाई हामीले पहिलो प्राथमिकता दिए, अब त्यहाँ यहाँको जनसङ्ख्याको आधारमा यहाँको गरिबको आधारमा र यहाँको विपन्न परिवारको आधारमा दलका साथीहरूले सिफारिस गरेको म त दिएको हो, ताला लगाउनेहरू राहतको लागि योग्य होइनन् भन्न सक्नुहुन्छ,
होइन त्यो ताला मैले भने योग्य छ छैन उहाँको आत्मलाई थाहा होला, त्यही त तपाईँहरूले खोजी गर्नु त पर्छ नि। फेरि तपाईँहरूले राजनीतिक दलकाहरूले नाम दियो भन्दैमा कसैको छुटाउने कसैलाई दिने चाहिँ आधार त तपाईँहरूले पनि त्यो त्यसको चाहिँ भेरिफिकेसन हुन्छ नि नगर्नु भएको रहेछ। तपाईँलाई अरूलाई दोष लगाउनलाई त यहाँ सबैमा त्यो कोपी छ, किनभने आफू मुख्य छु भन्ने कुरा आफूले पनि आत्मसाथी राखेर कुरा गर्नुपर्छ। हेर्नुहोस् है, अब वडा अध्यक्षले गल्ती गर्यो, वडा सदस्यले गल्ती गर्यो भन्दै भन्नुभन्दा पनि हामीले के गरे भन्नेमा जानुपर्छ। उनीहरूले त ताला लगायो, तपाईँहरूले राहत दिनु भएन, ताला लगाइदियो। अब राहत दिए कि दिएन भने त त्यहाँको समाजले त्यहाँको मान्छेले कुन कुनलाई राहत दियो, या वडा आफ्नो मान्छेलाई राहत पायो कि या अरूलाई राहत पायो कि। अब हामीले त समाचार हामीलाई सूचना आउँछ त्यो आधारमा बुझ्दाखेरि वडा अध्यक्षले 30-35 जना यो चाहिँ नाम छनौट गरेर लगेका नेकपाका चाहिँ युवा सङ्घ कि कसले, अनि त्यो नेकपाको युवा सङ्घले सिफारिस गरेका नाम मात्रै हालिदिएन, अरू चाहिँ तरुण दल लगायत अरूले हालेका नाम लेखेका सबैले पाए, त्यही भएर हामीले ताला लगाया हो भनेर भन्यो। तपाईँलाई म एउटा अनुरोध गर्नु अनुरोध गरे, त्यहाँ कुनै तरुण दलले सिफारिस नाम सिफारिस गरिरहेको छ कि नाम डाटा सङ्कलन गरिरहेको छ कि या कुनै अरू पार्टीले गरिरहेको छ कि, त्यो डाटा सङ्कलन गर्ने भनेको त हाम्रो राजनीतिको 700-800 जना डाटा सङ्कलन गरे हो, त्यो राहत मेरो 800-800 जना पठाएनन्। यता त डाटा उहाँले दियो, उहाँले योलाई छोट गर्ने भने उहाँहरूकै हिसाबले हामीले त्यो राहत वितरण गरेको अवस्था छ। अहिले आएर तपाईँहरू यो देशमा यस्तो सङ्कटकाल परेको छ, क्वारेन्टाइनमा व्यवस्थापन गर्न अप्ठ्यारो छ, सयौंजनालाई राहत दिँदाखेरि 35 परिवारलाई दिन त सक्नु पर्थ्यो नि तपाईँहरूले पनि, त्यो उदारता त्यो महानता अब राज्यकै कोषबाट आउने हो, घरबाट त तपाईँहरूले दिनु पर्दैन, किन नदिनु भएको? घरबाट मैले दिन सक्ने अवस्था पनि दिनु पनि हुँदैन, घरबाट कसैले कसले दिन सक्छ र कुनै जनपदले घरबाट दिएको अवस्था पनि छैन। हजुर हजुर पक्कै हो, तर यो 35 जना परिवारलाई त दिन सक्नु पर्थ्यो होला नि, नगरपालिकासँग त्यो फन्ड छैन। होइन, हामीले उहाँहरूले पठाएको लिस्ट पनि नगरपालिकामा पठाइदिएको अवस्था हो, तर अहिले अहिले आएर तपाईँको 3 महिना चैतको 23 गता राहत वितरण गरेको, अहिले यो अवस्थामा आएर यो जुन एउटा फर्स्टेड कुरा छन्, क्वारेन्टाइनको व्यवस्था कुरो छ, तपाईँको दुई ठाउँमा क्वारेन्टाइन छन्, बिहान 5 बजीदेखि राति 10-11 बजीसम्म वडा सदस्य साथीहरू त्यो क्वारेन्टाइनमा व्यवस्थामा खाना पिना उहाँलाई बनाएर खुवाउनेमा व्यस्त छन्, र यो अवस्थामा आएर केही साथीहरूले एउटा यो राहतको बारेमा यो खोला तर्बुलको बारेमा विवाद गरेर ताला लगाउन उचित हो या होइन तपाईँले पनि मूल्याङ्कन गरिदिनु पऱ्यो यसको। यसरी ताला लगाउनु हुँदैन र राहत पाउनेले राहत नपाउनु पनि हुँदैन, पाउनुपर्छ नि, दुइटै कुरा त्यहाँ दुवै पक्षबाट गल्ती भएको होइन। राहत पाउनेले यथार्थ मान्छे राहत पाएको अवस्था छ, हेर्नुहोस् होइन, अब तपाईँले मिडियालाई के भन्यो, फेसबुकमा के हाल्यो, त्यसमा म जानु सक्दैन। तर जस्तो ताला लाउने को हुन् र उनीहरूको घरसम्म 35 जनाको घरमा गएर यसो हेर्न त सक्नुहुन्थ्यो होला नि। अब ताला लगायो, मैले अघि तपाईँलाई भन्नुभयो ताला लगायो, ताला लगायो को मान्छे हुन्, त्यहाँ महिला दिदीबहिनीहरू आए ताला लगायो भन्ने अब मैले जानकारी पाएको थिएँ, को हुन् भन्ने कुरा पनि जानकारी छैन, कसले लगायो भन्ने, के आए, को हुन्, कताबाट, कुन टोलका, त्यो भन्ने केही जानकारी छैन। होइन, हाम्रो कुनै निश्चित टोलका थियो होला त्यहाँ गएर, तपाईँहरूले कसले लाउनु भएको हो, के हो समस्या भनेर बुझ्नको लागि त्यो तत्परता पनि नदेखाएको जस्तो लाग्यो नि कुरा गर्दा। होइन, म अब तपाईँको 5 बजीदेखि 10-11 बजीसम्म कोर्टमै व्यस्त छु भने मैले त्यो ताला भन्दा पनि अफिस भन्दा पनि ठुल्ठ हाम्रो यो अहिले क्वारेन्टाइन व्यवस्थापनमा बढी टाइम छ नि त हाम्रो। अब त्यहाँको मान्छे एक त विदेशमा धेरै दिन थुनाम परेर आएछन्, बाटोमा दुःख खाएर आएछन्, उहाँहरूलाई एकैछिन खानामा कम्प्लेन उहाँहरूले गुनासो गर्नुहुन्छ, हामी त्यही व्यवस्थापनमा लगाएको छौँ। म त यहाँको सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्छु भने, ठिक छ, त्यो तपाईँको तटबन्धदेखि लिएर तपाईँको के भन्छन् रातदेखि लिएर अरू यस्तो लाग्यो, मैले अस्ति पनि भने हो, 2-4 साथीहरू आउनु भएको, तपाईँहरू आउनुहोस्, म राजनीतिक दलका साथी बोलाउँछु, बस्नुहोस्, कहिले ताप पायो कहिले पाएन, आफूले पायो कि अरूले पायो कि, बस्नुहोस्, तपाईँहरू आउनुहोस्, 2-4 साथीहरू, मैले अस्ति पनि अनुरोध गरे आउँ, आउनुहोस् भने हेर्नुहोस् लिस्ट, हेर्नुहोस् यसमा को छुटे को छुटेन र कसले पायो कसले पाएन, बसौँ, राजनीतिक दलका साथी बोलाइन्छौँ, बसेर सम्पर्क गरौँ भन्ने मैले अस्ति साथीहरूलाई मैले अनुरोध गरेका थिएँ। अब यहाँ तपाईँको यतिर यत्रो यो तपाईँको देशमा सङ्कट परेको छ, जताततै तपाईँको कोरोनाको त्रास छ, तपाईँको यो सामाजिक दूरी कायम भन्ने अर्कोतिर नेपाल सरकारको रुल जारी गरिरहेको छ, एकातिर आन्दोलन गरेर कोरोनामा ताल लाउनु जायज हो अनजायज हो, त्यो तपाईँको मिडियाले
अब तपाईं त वडाको चाहिँ नेतृत्व गर्नुहुन्छ, अभिभावक हो, अब यो समस्यालाई समाधान गर्न अग्रसरता र उदारता पनि तपाईंले देखाउनु पर्ने हुन्छ। ताला खोल्ने र यदि उनीहरू 35 कतिजना 30-35 परिवारले राहत पाउनै पर्ने आवश्यकता हो भने त राहत पाउनको लागि नगरपालिकासँग पहल गरेर दिदियो कि कामै सिद्धियो नि, यो विवादै सिद्धिन्छ, गर्नुहुन्छ यो कुरा? नगरपालिकाले अहिले नगरपालिकाको अवस्था के छ भन्नुहुन्छ भने के हो, नगरपालिका हो चाहे वडाको अवस्था, नगरपालिका भने कुनै अलग निकाय होइन, हामीभन्दा मल्लो निकाय हो। नगरपालिकाले वडालाई हेर्ने भनेको नगरपालिकाले नै हो, तपाईँको रात दिन रात जे नगरपालिकाले निर्देशन दियो त्यो निर्देशन अनुसार हामी चल्ने हो, होइन। गोदावरी नगरपालिकाले मात्रै होइन, तपाईँको वडा नम्बर 8 को कार्यालयले 35 परिवारलाई खाना लाउन चाहिँ के अरे चामल र दालको समस्या परिरहेछ, हामीसँग बजेट छैन, त्यही भएर चाहिँ समाजसेवीहरू दाताहरू 35 जनाको लागि 35 कट्टा चामल र केही केजी चाहिँ दाल दिन अनुरोध गर्दछौँ भनेर तपाईँको फेसबुकमा हाल्नुभयो पोस्ट भने 1 घन्टापछि मान्छे आइपुग्लान्, त्यति पनि गर्न सक्नु भएन, दिने छ नि यहाँ, तपाईँहरूले लिन पनि जान्नु भएन, नभएको दिन जा सक्नुहुन्छ, आफूसँग भएको स्थानीय तहको कुरा गर्दैछौँ अथवा सरकारमा भयो, तपाईँको घरको कुरा गर्दै छैन है म, तपाईँ चाहिँ जनप्रतिनिधिहरू आफूसँग भएको त्यो चाहिँ सरकारसँग अथवा तहसँग सरकारसँग भएको बजेटलाई बाट पनि दिन सक्ने नसक्ने, कसैबाट अब छँदै छैन भने अरूसँग पनि यसो सहयोग जोडाएर चाहिँ दिन नसक्ने, यो पुलको काम सेतुको काम चाहिँ गर्नै नसक्ने के हो समस्या, अन्तमा सोधेँ मैले, होइन मैले हजुरलाई अघि नै भने नि त तपाईँले यो कुनै यो तपाईँको ओडामा त्यस्तो बजेट भएर वडा अध्यक्षले त्यो बजेटलाई थाती राखेर ती होइन वडामा बजेट हुँदैन, नगरपालिकाले त्यो गर्न सक्नुपर्छ, आफ्ना नागरिकलाई भोग भोगै राख्न सक्ने चाहिँ राख्नुपर्छ भन्ने मान्यता कसैको नहोला तपाईँहरूको पनि, तर काम गर्ने तौर तरिका मिलेन, किन मिलाउन सक्नुहुन्न पाइलामा यो समस्या भन्ने हो, त्यस्तो व्यक्ति भोगै भोगै बसेको व्यक्ति हामीहरूलाई पनि चित्त दुख्छ, त्यसो भोग भोगै कोही नबस्यो भने त्यो स्थानीय सरकारकै पनि निर्णय छ, तर त्यहाँ भएको छ कि या उसको छ भन्ने कुरा यथार्थ कुरा त बुझिनु पऱ्यो नि त, तपाईँले हो नि त बुझ्ने, बुझ्ने त तपाईँले हो, तपाईँहरूले हो, होइन तपाईँलाई मैले एउटा के अनुरोध गरेँ भने ती मान्छे जो आएको थिए नि नगरपालिकाको मापदण्ड अनुसार पाएको साथीहरू पनि त्यहाँ आन्दोलन गर्न आएको छन्, हामीलाई कम दियो राहत, हामीलाई 7 किलो राहत दियो, 10 किलो दियो, 15 किलो दियो, अहिले आफ्नो मान्छेलाई 30 किलो दियो, 15 किलो दियो, त्यो 30 किलो 15 किलो त प्रत्येक सरकारको त्यो राहतको एउटा दिमापली बनाएको थियो, राहतको मान्ने तपाईँको नियम बनाएको थियो, उहाँहरूले जे उहाँहरूले तपाईँको प्रत्येक सरकारले जे नम्सो दियो त्यो नम्सो हामीले बनाएको हो, नगरपालिकाले जे नम्सो दियो त्यो नम्सो नगरपालिका राहत बनाएको हो, अब हामीले कसैलाई 30 किलोमा कोही कम बेसी पायो भन्ने त आए, पाउँदै नपाएका भन्नेहरू आए भने उनलाई चाहिँ हेर्नु पर्थ्यो, हेर्नुहुन्छ अब अन्तमा हाम्रो निर्धारित समय सकिएको छ अध्यक्षजी, यो समस्यालाई समाधान गर्न तपाईँले पहल गर्नुहुन्छ, यो ताला खोल्ने र नपाएका चाहिँ भोगै बस्नुपर्ने स्थिति 30-35 परिवारको छ भने उहाँलाई को समस्या समाधान गर्न पहल गर्नुहुन्छ, ताला त तपाईँहरू खोल्नको लागि प्रहरी लगेर तोड्न पनि सक्नुहुन्छ, त्यो ठुलो कुरा होइन कि, अब यो समस्या समाधान गर्ने अप्ठ्यारोमा परेकाहरूलाई व्यक्तिगत ताला खोल्ने भए म अस्तिमै ताला खोल्थे, तर यहाँको यो स्थानीय सरकारलाई यो ओडाकालाई ताला लगाएर मौन बस्ने तपाईँको मैले पुलिस प्रशासनलाई पनि खबर गरेको छु, यहाँ घर नगर अनुरोध गरेको छु, ताला जानकारी गरिराखेका छु भनेपछि मैले आफ्नो व्यक्तिगत अध्यक्षजी अब तालै लगायो भनेर त्यसरी चाहिँ रिसाउने भन्ने कुरा त हुँदैन, तपाईँहरूले त उदारता देखाउनु पर्छ, मैले तपाईँको रिसाउ अस्ति तपाईँको 2 नम्बरवडामा पनि ताल लगाएको थियो, तपाईँको गोदावरी नगरमा 2 नम्बर ताल लगाएको थियो, धेरै स्थानीय निकायमा ताल लगाएको थियो, ताल लगायो भन्दैमा मेरो आपत्ति होइन, तर कहाँनिर कमी कमजोरी भयो, ए यी हामीलाई सचेत गर्दैछन् विरोध छन् भने त्यसलाई त तपाईँहरूले सहजताका साथ लिने र तपाईँहरू सुधारिनको लागि प्रभावकारी काम गर्नको लागि त्यसले ऊर्जा दिन्छ होइन, तपाईँको 2 जनाले आपत्ति जनायो, मलाई थाहा छ 2 जनाले आपत्ति जनायो, तर के को लागि आपत्ति जनायो, राहतको लागि आपत्ति हो कि कुनै अरूको लागि आपत्ति, राजनीतिक इस्यु हो कि, त्यो त यहाँको पुलिस अब राजनीति चाहिँ नगरिदिनु होला यो अवस्थामा अहिले चाहिँ कोरोनाको बिचमा भन्ने पनि हो, उहाँहरूले पनि नगरौँ, तपाईँहरूले पनि नगरिदिनु होला र यो समस्या समाधान गरेर भोग भोगै बस्ने स्थिति छ भने राहत चाहिँ दिनको लागि गर्नु होला, यदि नगरपालिकासँग छैन भने सार्वजनिक आह्वान गर्नु होला, मान्छे चाहिँ बोराका बोरा चामल लिएर आउँछन्, यति भन्दै हामीलाई समय दिनुभयो यसको लागि धन्यवाद दिन चाहन्छु।
आदरणीय श्रोता उहाँ हुनुहुन्थ्यो गोदावरी नगरपालिका वडा नम्बर 8 का अध्यक्ष नरेश अधिकारी, उहाँसँग मैले कुराकानी गरे। 30-35 परिवारले राहत नपाएको झोकमा तालाबन्दी गरेका हौ भनेर भनिराख्नु भएको छ। अध्यक्षजीको कुरा यहाँहरूले सुनिसक्नु भएको छ। हिरो यस्तै विषयवस्तुहरूमा हामी भोलिका दिनहरूमा पनि बहस गर्ने बाचाका साथ आजको कार्यक्रमबाट प्रविधिमा साथ दिनुहुने कल्पनाजी र छोटुजीलाई धन्यवाद दिँदै, कुराकानी गर्नको लागि समय उपलब्ध गराउनुहुने माननीय सांसद डाक्टर रणबहादुर रावल, केएमसी क्वारेन्टिनमा बस्नुभएका एकजना भाइ नारायण बराल वडा नम्बर 8 का अध्यक्ष गणेश प्रसाद जोशी, नरेश अधिकारी, सबैलाई धन्यवाद दिँदै र हाम्रा आदरणीय श्रोताहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।